भाइब्स कस्तो पोजिटिभ छ ल चाहिँ यहाँ नेगेटिभ भाइब्स रहेछ पुरा दिदीलाई हाम्रो भाइब्स चाहिँ कस्तो लाग्यो लास्टमा पोजिटिभ छ थ्याङ्क यू सो मच फुल ट्राई कति बोल्नु भोलि त राख्छु यता पनि भोलि उता पनि अङ्ग्रेजीमा ब्याचलर्स गरेछु Welcome back, episode 60. Today we have a very special guest, Sristi D. Can you give a brief introduction to our listeners, please? Okay, so namaste सबैजनालाई. This is me, Sristi KC. म चाहिँ Blindrocks भन्ने एउटा NGO को फाउन्डर प्रेसिडेन्टको रूपमा एज अ सोशल एक्टिभिस्ट काम गरिरहेको छु. Apart from that, I also work as a motivational speaker, trainer, and I'm passionate in dancing. Yeah, to be short. के भन्न आँटेको थिएँ How did you come across her? I met her through Priyanka actually. अस्ति उहाँहरूले नै के अरे त्यो एस्टर क्लाइम्बिङमा दे ह्याड होस्टेड एन इभेन्ट क्या रक अब त्यो वल क्लाइम्बिङ गरेर थियो अनि लाइक मेजोरिटी अफ द पिपल वर ब्लाइन्ड के त्यहाँ जित्यो होइन मलाई जित्यो नि सिक्सटी मलाई जितेको मेजोरिटी होइन अल नै थियो किनभने जस्तै अघि ब्लाइन्ड रक्सको कुरा गरिरहेको थियो नि त सो ब्लाइन्ड रक्स इज अबाउट रकिङ द लाइफ अफ ब्लाइन्ड पिपल किनभने 16मा म आफै ब्लाइन्ड भइसकेपछि चाहिँ हुन्छ नि अब आई वाज सक्ड अनि यो सकिङ लाइफ चाहिँ रकिङ लाइफ हुनुपर्छ है भनेर आई स्टार्टेड दिस ब्लाइन्ड रक्स अनि हामीले यसमा चाहिँ एकदम त्यो कलरफुल एस्पेक्ट्स अफ लाइफ हेरेर हुन्छ कि इट्स डान्स एन्ड इट्स फ्यासन इट्स एडभेन्चर इट्स इन्टरपर्सनल स्किल्स एन्ड सो वान अनि त्यही भएर एज एन पार्ट अफ एडभेन्चर चाहिँ हामीले अराउन्ड 20जना ब्लाइन्ड र भिजुअल इम्पेयर्डलाई चाहिँ टु गिभ देम एडभेन्चर एक्सपिरियन्स हामीले वाल क्लाइम्बको लागि लगाएको थियो. And Priyanka is a very good friend of mine and she has been engaged with us like maybe almost a year and as a volunteer our organization ma and then she was there that day pani support ko lagi and you guys were there too. Rishabh was there. Yeah, Rishabh representing Guff Guff Pass. So it was pretty scary. तपाईहरुले त मजाले गर्दिनु भयो थियो. स्केयर नै थिएन अब हल्का स्केयर भएन भने त मजै आएन नि त फेरि होइन त्यो एडभेन्चरको मजा भनेकै त्यो फियर पार्ट हो अनि त्यसलाई ओभरकम गरिसकेपछिको त्यो चाहिँ अनि भिक्ट्री फिल हुन्छ नि त ला फाइनली आई डिड इट त म टपमा पुगेँ भन्ने हुन्छ नि त मलाई पनि पुग्न झन् सानो सानो मान्छे है दुब्लो पातल एनर्जी पुगिरहेको थिएन तर पनि बल जफा समातेर टपमै पुग्न सकेको थिएँ एन्ड आई वाज भेरी ह्याप्पी तर त्योभन्दा पनि आई वाज मोर ह्याप्पी चाहिँ हाम्रो जो पनि भिजुअल इम्पेयर भाइ बहिनीहरू हुनुहुन्थ्यो दे वाज सो ह्याप्पी कि अब पछिसम्म नि कुरा गरिरहेको थियो त्यो दिन पनि दे वाज सो एक्साइटेड सो द्याट मेड मी इभन मोर ह्याप्पी. If you don't mind me asking, how did you lose your eyesight? I wouldn't mind asking. So, अघि भनेको थिएँ 16 इयर्समा मैले मेरो साइट लस गरेको होइन मेरो खास नर्मल एलर्जी भएर म हस्पिटल गएको थिएँ अनि आई गट रङ प्रेस्क्रिप्सन भन्नुपर्छ इट वाज अ डक्टर्स नेग्लिजेन्स प्रपर मोनिटर भएन मेरो आँखाको लागि अनि त्यो औषधि चाहिँ मेरो आँखामा साइड इफेक्ट गरिदियो द्याट कज्ड ग्लोकोमा एन्ड बिकज अफ ग्लोकोमा आई ह्यापन टु लस माई साइट एट द एज अफ 14बाट सुरु भयो अनि धमिलो हुँदै गयो अनि विदिन 2 years आई बिकेम टोटली ब्लाइन्ड. Is it completely doctor negligence गर्दाखेरि? Yeah, it's doctor negligence. Was he persecuted or के भयो उसको against or? यस्तो भयो होइन टु कुराले भएन एउटा चाहिँ स्टार्टिङ फिजमा के लाग्यो भन्दा आई डिडन्ट एक्सपेक्ट होइन त्यो टाइमसम्म नि आइल सी अगेन भन्ने थियो सो ट्रिटमेन्ट प्रोसेसमा दौडिन थाल्यो र त्यसपछि चाहिँ के भयो जब चाहिँ रियलाइज भयो कि नो आइ एम नट गन सी अगेन भन्ने जब थाहा भयो तब मलाई चाहिँ त्यो सु गर्नतर्फ केस लड्नतर्फ किन मन लागेन भन्दा
कम्तीमा 5-6 इयर्स लाग्छ है सु गर्दा त्यो केसहरू लड्दा ओर्दा अनि त्यो 5 इयर्स मेरो इमोसनमा एभ्री टाइम मैले के आफूलाई भन्नुपर्छ र गर्नुपर्छ भन्दा मलाई यसले यस्तो गर्यो मलाई यसले यस्तो गर्यो हुन्छ नि हि डिड ब्याड टु मी भनेर त्यो आक्रोशमा मात्र मेरो आफ्नो टाइम जाने भयो क्या होइन एन्ड द्याट विल रादर पोइजन मी नि त मेरो मेन्टल हेल्थलाई होइन सो मैले चाहिँ त्यतिखेर के सोचेँ भन्दा जे हुनु थियो भयो आई मेड द डक्टर अवेर होइन पर्सनली बट देन वाट एभर ह्यापन हेज ह्यापन्ड अब त्यो कुरा फिक्स गर्नतर्फ लाग्नुभन्दा पनि आइल फाइन्ड न्यू वे अफ लिभिङ आइल फाइन्ड न्यू पर्सपेक्टिभ टु लाइफ र त्यो मुद्दा मामिलामा 5 वर्ष खेर फाल्नुभन्दा I will establish myself within that 5 years as a different me. I'll start living a new life as a blind person. And I did that. Within 2 years, मैले आफूलाई establish गरिसकेको थिएँ in a way. अब त्यो मेरो त्यतिखेरको त्यो च्यालेन्ज अब पढ्न सक्दैन I should see even study अब कसरी पढ्छ भन्ने चाहिँ चलिरहेको बेला चाहिँ मलाई स्ट्रङ डिटर्मिनेसन थियो कि आई सुड स्टडी होइन किनभने एजुकेसन इज अ ब्याकबोन फर एभ्रिथिङ म आफ्नो फ्युचर बनाउन चाहन्थेँ आई वान्टेड टु लिभ अ ब्राइट लाइफ होइन त्यही भएर पनि मैले जबरजस्ती कलेजमा फाइनली मैले दिलबजा कन्या मल्टिपल क्याम्पसमा पढेँ +2 र ब्याचलर मास्टर्स त म अब्रोड गरेर पढेँ अनि त्यतिखेर चाहिँ आई स्टडिड सो हार्ड एन्ड आई वाज सो फोकस्ड होइन बिङ ब्लाइन्ड मलाई अरू डिस्ट्र्याक्सन हुन छोड्यो होइन आई वाज कम्प्लिटली फोकस अन माई स्टडी अन माई लाइफ मिसन एन्ड भिजन एन्ड एभ्रिथिङ सो विदिन 2 इयर्स मैले एउटा हिस्ट्री बनाउन सफल भएँ होइन आई वाज अ टपर आई टप्ड इन्टायर नेपाल होइन ट्यु टपेँ र मैले तत्कालीन हाम्रो राष्ट्रपति रामवरण यादवज्यूबाट अवार्ड पाउन सफल भएँ सो I think I made a better decision जस्तो लाग्छ 5 years त डक्टरलाई आरोप लाउँदै सराप्दै बसेको भए आई डोन्ट नो वेयर आई वुड बी तर त्यो टाइम चाहिँ आई वुड रादर इन्भेस्ट त्यो इमोसन आई वुड रादर इन्भेस्ट अन माई सेल्फ टु डु समथिङ गुड भन्ने थियो अनि त्यही अनुसार मैले आफूलाई बढाएँ फर्स्ट आफ्टर यु लस्ट यो आइसाइट त्यो ट्रान्जिसन चाहिँ कस्तो हाउ डिड लाइक कोप अप गर्न कति गाह्रो भयो अनि हाउ डिड यु लर्न टु डु एभ्रिडे एक्टिभिटिज त्यही अब स्टार्टिङमा मैले भनेको थिएँ आई वाज भेरी सक्ड के किनभने सबै कुरा कस्तो डिफ्रेन्ट थियो होइन केही फ्रेन्ड्स ब्याक्ड आउट भए कतिले धेरै कुराहरू क्रिटिसाइज गरिरहेको थियो नेगेटिभ कमेन्ट्सहरू चलिरहेको थियो एन्ड आई वाज सो सक्ड के किन मलाई चाहिँ के फिल भइरहेको थियो भन्दा आई एम द सेम पर्सन होइन ममा त के चेन्ज भएको छ सृष्टि इज स्टिल सृष्टि होइन कसैले मिठो बोल्दा हिजो पनि खुसी लाग्थ्यो आज पनि खुसी लाग्छ कसैले नचाहिँदो कुरा भनिदिँदा हिजो पनि दुःख लाग्थ्यो आज पनि दुःख लाग्छ हिजो पनि मसँग जीवनका सपनाहरू थिए र आज पनि जीवनका सपनाहरू छन् बट वाइ आर दे ट्रिटिङ मी डिफरेन्टली होइन जस्ट बिकज आइ एम ब्लाइन्ड होइन अनि त्यसले चाहिँ मलाई आई थिङ्क त्यो बाउन्स ब्याक इफेक्ट भन्छु कि त्यो सानो रबरको बल पाउँथ्यो नि त्यसलाई जति भुइँमा बजार्यो त्यो त्यति झन् माथि उफ्रिन्छ एन्ड आई डिड द्याट मलाई जति मान्छेले कमेन्ट्सले भुइँमा बजार्यो म त्यति माथि उठ्ने कोसिस गरिरहेँ होइन हो अफकोर्स स्टार्टिङ फेजमा अब स्याड तर म आफ्नो लाइफको गोलतर्फ पाइला चलाउन छोडिनँ म रिसाएर पनि पाइला चलाएँ म रोएर पनि पाइला चलाएँ होइन र कहिलेकाहीँ चाहिँ हिम्मतले पनि चलाएँ र कहिलेकाहीँ धेरैको केहीको सपोर्ट थियो होइन त्यो देखेर पनि होइन मैले केही गर्नुपर्छ भनेर पाइला चलाएँ सायद त्यसको स्पिड फरक थियो होला होइन रिसाउँदा कम चल्थ्यो होला रुँदा कम चल्थ्यो होला हिम्मत हुँदा अलिक धेरै चल्थ्यो होला बट आई डिडन्ट स्टप हुन्छ नि आई टुक द्याट स्मल स्टेप एभ्री डे के अनि आई थिङ्क द्याट वाट म्याटर्ड र त्यसरी नै मैले चाहिँ कम्तीमा म आफूलाई एक्सेप्ट गर्छु नि होइन जब मलाई लाग्छ कि आइ एम नट डिफ्रेन्ट भने मैले चाहिँ आफूलाई किन डिफ्रेन्टली ट्रिट गरौँ त जब मलाई लाग्छ कि आई क्यान स्टिल डु इट भनेर जब सोसाइटीको मात्र कमेन्टले चाहिँ वाइ सुड आई स्टप डुइङ समथिङ त म चाहिँ कम्तीमा आफूलाई डिस्क्रिमिनेट गर्दिनँ है आफूलाई डिफ्रेन्ट फिल गराउँदिनँ है आइल किप लभिङ माइसेल्फ आइल किप ट्रस्टिङ माइसेल्फ डजन्ट म्याटर होइन अरूले माया गरोस् कि नगरोस् अरूले विश्वास गरोस् कि नगरोस् तर कम्तीमा आफूले त आफूलाई गर्छु नि एन्ड आइल किप मुभिङ भन्ने भयो सायद त्यही हो आफूले माया र विश्वास गर्ने क्रममा म व्यस्त हुन थालेँ र अरूको गुनासो सुन्ने मलाई फुर्सद हुन छोड्यो इज देयर एनी प्रोसिजर लाइक द्याट क्यान गेट योर आइसाइट ब्याक भिजन ब्याक सस्पेन्ड टु पर्सपेक्टिभ भन्छु एउटा चाहिँ अफकोर्स नट किनभने यसको ट्रिटमेन्ट अहिलेसम्म निस्केको छैन होइन द ऱ्यापिड रिसर्च इज गोइङ अन एन्ड सेकेन्ड थिङ आई डोन्ट थिङ्क द्याट्स इम्पोर्टेन्ट थिङ होइन किनभने नर्मली डिसेबिलिटीलाई चाहिँ मान्छेले के हेरेर हुन्छ
मेडिकल पर्सपेक्टिभबाट हेर्छ कि समथिङ द्याट निड्स टु बी फिक्स्ड होइन र ब्लाइन्डको लागि सबभन्दा बेटर सोल्युसन भनेको चाहिँ उसलाई देख्ने बनाइदियो भने चाहिँ एभ्रिथिङ विल बी डन भन्न ठान्छ एन्ड द्याट्स अ रङ पर्सेप्सन वी आर ह्याप्पी द वे वी आर होइन अनि एक्चुली वी आर नट डिसेबल वी आर मेड डिसेबल्ड हो नि त यो इन्फ्रास्ट्रक्चर मान्छेको थट्सहरू हामी फ्रेन्डली नहुँदा चाहिँ हामीले दुःख पाउने हो कि नट बिकज अफ आवर कन्डिसन है किनभने फ्रेन्डली इन्भाइरोमेन्ट भनेको अकोमोडेटिङ इन्भाइरोमेन्ट भनेको एभ्रिबडी निड्स सिम्पल इक्जाम्पल मैले सधैँ दिन्छु हामीलाई 4th फ्लोरमा जानु पर्दाखेरि वी अल निड ल्याडर कि त स्केलेटर होइन एलिभेटर त्यो हामीले हाम्रो निड अनुसार डिजाइन गरेको हो नि त चराले त रुखको टुप्पामा पुग्न भर्याङ बनाउँदैन एलिभेटर बनाउँदैन होइन ही क्यान जस्ट फ्लाइ अनि त्यसै गरी चाहिँ अब बिङ ब्लाइन्ड वी जस्ट निड अ डिफ्रेन्ट वे अफ एडाप्टिङ के एन्ड लाइफ इज अल अबाउट एडाप्टेसन हो नि त तर मेजोरिटी मान्छे के हुन्छ देख्छ होइन मेजोरिटी मान्छे नन डिसेबल हुन्छ त्यही भएर संरचना र सोच त्यो अनुसारको नर्म स्टाब्लिस भएको हुन्छ कि बट डजन्ट मिन द्याट होइन वी आर लाइक समथिङ हेज टु बी फिक्स्ड अपन अस जस्ट इज चाहिँ हाम्रो सिचुएसन चाहिँ हामी फेभरेबल भइदियो भने चाहिँ एभ्रिथिङ इज फाइन अनि तपाईँहरू आफ्टर यु आई मिन यु ह्याड द आइसाइटको लस तपाईँको अरू सेन्सेसहरूले एड्याप्ट हुन्छ एडप्ट भन्दा पनि यस्तो रहेछ कि हामीले म्याक्सिमम् चाहिँ आँखाले नै हेर्छौँ नि त होइन र अरू सेन्स युज गर्न बिर्सिरहेको हुन्छौँ बट वेन यु गेट ब्लाइन्ड यु आर फर्स्ट टु युज यु अदर सेन्सेस होइन अनि अब म सुन्छु टेस्ट गर्छु फिल गर्छु अब अल अदर सेन्सेस नि त होइन अनि कहिलेकाहीँ चाहिँ हेरिरहँदाखेरि चाहिँ जुन कुरा अब कहिलेकाहीँ तपाईँहरूले अरू सेन्सले गर्न बिर्सेको हुन्छ बट वी आर सो फोकस्ड विथ अदर सेन्सेस अनि त्यसको पर्सेप्सन त्यसको ब्युटी फेरि एकदमै फरक नै हुन्छ भन्छु म चाहिँ सो अरू सेन्स एड्याप्ट भन्दा पनि यु स्टार्ट एक्सप्लोरिङ यो अदर सेन्सेस विच यु हेभ फर्गटन के बिफोर चाहिँ अर मेबी समटाइम्स यु ह्याड इभन अन्डरमाइन्ड होइन किनभने मैले आफैले पनि कस्तो नेचरको कति ब्युटिफुल साउन्ड रहेछ होइन त्यो नेचरको ब्युटी कति राम्रोसँग फिल गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ आई रियलाइज आफ्टर लुजिङ साइट नै सो लाइफ इज भेरी ब्युटिफुल इन अ डिफ्रेन्ट वे एन्ड इट्स ब्युटिफुल टु सी विदाउट एक्चुली सिइङ के अनि तपाईँहरू पनि कहिलेकाहीँ म त भन्छु एक्चुली आई डोन्ट ह्याभ instead of saying blind, I would say that I have unlimited vision. किनभने म त आफ्नो इमेजिनेसनले जे मन लाग्यो जस्तो मन लाग्यो त्यस्तै अनुसार हेर्दै हिँड्न सक्छु नि त सो समटाइम्स इट्स अनलिमिटेड vision. How is your case different from someone who was blind since childbirth? Like, उनीहरूको process of learning and growing अर्कै हुन्छ होला still I wouldn't be able to generalize किनभने यो सब्जेक्टिभ हो नि त होइन वर्ल्डको पर्सेप्सन इभन पिपल हु क्यान सी स्टिल उहाँहरूको लागि पनि आई थिङ्क एभ्रिबडी विल भ्यू द वर्ल्ड डिफ्रेन्टली बट आई नो वे आर कमिङ टु सो बोर्न ब्लाइन्ड साथीहरूले पनि कहिले पनि त्यो भिजुअली देख्नु भएको हुँदैन बट साउन्डले फिलिङ्सले अरू तरिकाले नै उहाँहरूले चाहिँ पर्सिभ चाहिँ गरि नै रहनु भएको हुन्छ वर्ल्डलाई अनि अब फर इक्जाम्पल आई इमेजिन इट्स मच हार्डर टु लेट गो इन द सेन्स तपाईँले एक टाइममा त देख्नुहुन्थ्यो नि त होइन सो यु नो वाट युर इन द सेन्स यु नो वाट युर मिसिङ आउट टाइप्स लाइक किनभने तपाईँले एकखेप देख्नु भइसक्यो के छ बट एज कम्पेयर टु समन वाज लाइक कान सी सिन्स बर्थ लाइक यु क्यान मिस वाट यु क्यान सी लाइक वाट यु हेभन सिन जस्तो अब मेरो पर्सपेक्टिभबाट त्यस्तो लाग्छ यस्तो एज अ सेड मेबी इट्स hard to let go something है but it's harder to hold something के कुनै कुरा झन् होल्ड गर्नु भनेको झन् गाह्रो कुरा हो I think that is where we have to understand let go गरेपछि बरु then you'll find freedom then you'll find a way to explore then you have multiple opportunities के झन् होल्ड गरिरह्यो भने त you'll limit it है मैले चाहिँ त्यही कुरा चाहिँ I learned in a hard way it was better to let go than to hold र मैले पनि जब त्यसलाई लेट गो गरेँ अनि त्यस पछाडि चाहिँ ओ गश लाइफ इज टु ब्युटिफुल होइन कति डिफ्रेन्ट पर्सपेक्टिभ छ कति धेरै अपर्च्युनिटिज छ त्यो कुराहरू चाहिँ मलाई रियलाइज हुँदै गयो क्या एन्ड द्याट्स वेन आई स्टार्टेड इन्जोइङ दिस डिफ्रेन्ट लाइफ अनि अर्को वेबाट त मेबी इभन आइ एम लकियर मैले हिजो
मलाई त 2 किसिमको वर्ल्डको एक्सपिरियन्स छ नि त जुन थोरै मान्छेलाई हुन्छ होइन आई हेभ द एक्सपिरियन्स वेन आई कुड सी आई हेभ द एक्सपिरियन्स वेन आइएम ब्लाइन्ड होइन आई हेभ द एक्सपिरियन्स हेर्दा कस्तो वर्ल्ड हुन्छ आई हेभ एक्सपिरियन्स फिल गर्दा वर्ल्ड कस्तो हुन्छ सो अब मान्छेलाई इनरिच गराउने भनेको एक्सपिरियन्स दियो होइन मलाई त मेरो कन्डिसनले त अनलिमिटेड एक्सपिरियन्स दिएको छ नि त सो आई थिङ्क इट्स अल अबाउट अगेन पर्सपेक्टिभ होइन आफूसँग भएको आइपरेको कुरालाई चाहिँ कसरी हेर्ने त्यसमा पनि भर पर्छ होला एन्ड आई थिङ्क आइ एम भेरी ह्याप्पी एन्ड पोजिटिभ अबाउट माई लाइफ वाट एभर हेज कम होइन हो नदेख्दा अझै पनि केही च्यालेन्जेस छन् होइन बिकज सोसाइटीको पर्सपेक्टिभ अझै पनि हामीप्रति ओपन भइसकेको छैन एन्ड द्याट्स द अनगोइङ ब्याटल होइन अनि अब म देखेको भए पनि आई वुड ह्याभ थाउजन्ड्स अफ प्रब्लम होइन कुनै न कुनै त डिल गर्नै पर्थ्यो नि त एन्ड सो मेबी इट हेज कम टुवर्ड्स दिस डिसेबिलिटी इस्युमा एन्ड देन आइम वर्किङ फर इट होइन मैले अब ब्लाइन्ड्रक्स चलाइरहेको छु अब अहिले पनि हामीले इभेन्ट गरिरहेको छु यो मिस्टर एन्ड मिस ब्लाइन्ड रकर भनेर होइन नर्मली यो टाइपको यो पेजेन्ट यो कलर यस्तो कुरा त मन पर्दैन होला यिनीहरूलाई वाइ इज इट इभन नेसेसरी भन्ने हुन्छ एन्ड द्याट्स वेयर अगेन सी यु फाइन्ड अपर्च्युनिटी टु डु इट एन्ड से हे देयर इज अ पोसिबिलिटी and there is a need because we are interested we love these things too भन्ने मेसेज त हो नि त होइन अनि त्यो रूपमा चाहिँ अघि बढिरहेको छ How did you start Blindrocks? So त्यही आफ्टर वेन आई गट ब्लाइन्ड मैले ब्लाइन्ड भएर बाँच्नु चाहिँ कहाँनिर चाहिँ डिफिकल्ट हुँदो रहेछ र सोसाइटीसँग कहाँनिर ग्याप हुँदो रहेछ भन्ने कुरा चाहिँ एक्सपिरियन्स गरेँ होइन सो देन आई थट आई ह्याभ टु डु समथिङ अबाउट इट किनभने यदि कसैले केही कुरा फेस गरिरहेको छ भने वाइन मात्र कम्प्लेन मात्र गऱ्यो भने इट विल लिड अस नो वेयर होइन बट वी हेभ टु मेक द्याट स्टेप भनेर चाहिँ त्यही भएर नि म त्यो सक भइरहेको थिएँ नि त नो सकिङ बट रकिङ भनेर मैले नाम पनि ब्लाइन्ड रक्स भनेर राखेँ अनि त्यस पछाडि नै चाहिँ एभ्रिथिङ द्याट आई वाज लुजिङ होइन बिकज आई लस्ट माई साइट जस्तै मलाई एकदम डान्स मन पर्थ्यो एन्ड पिपल जस्ट सेड नाउ यु ब्लाइन्ड यु क्यान डान्स यु कान्ट डान्स होइन मलाई एडभेन्चर मन पर्थ्यो कहाँ त्यस्तो रिस्की कुरा गर्ने भन्थ्यो आई लभ कलर्स एन्ड अल अब ब्लाइन्ड भएपछि के कलरको कुरा गरिरहेको जस्तो कुरा गर्थ्यो एन्ड आई सेड नो होइन दिस नट लिस्ट चाहिँ हाम्रो हट लिस्ट हुनुपर्छ भनेर आई स्टार्टेड युजिङ अल दिस एज अ टुल फर सोसल चेन्ज होइन मैले हाम्रो ब्लाइन्ड साथीहरूलाई डान्स सिकाउन थालेँ फेसनको कलरको कन्सेप्ट दिन थालेँ वी स्टार्ट गोइङ एडभेन्चर कम्युनिकेसन्स होइन फेसन सोहरू गर्न थाल्यौँ होइन अनि डिफ्रेन्ट टाइप अफ एक्टिभिटिज जुन चाहिँ नर्मल्ली दिस इज नट फर ब्लाइन्ड पिपल भन्ने जुन पनि थियो त्यसरी नै चाहिँ हामीले त्यसलाई स्ट्याटसकोलाई चाहिँ च्यालेन्ज गर्दै न्यू नर्म स्टार्ट गर्न खोज्यौँ कि सो 2014बाट चाहिँ मैले अफिसियल्ली भनौँ न रजिस्टर्ड वाइज चाहिँ यो एक्टिभिटिजलाई अघि बढाउन थालेँ What about technology? तपाईँको अब this world that we live in is so engrossed in हुन्छ नि अब involved with technology होइन अनि everything that happens has something or the other to do with technology क्या अनि being अब your situation like how do you cope with it or do you find like certain चिजहरू एडभान्टेज हुन्छ कि टेक्नोलोजी हेज बिन अ ब्लेसिङ फर अस होइन टेक्नोलोजीले त हाम्रो इन्डिपेन्डेन्टलाई धेरै हेल्प गरेको छ होइन जस्तै अब फोन पनि अब हामीले मजाले चलाउन सक्छ मेसेजदेखि अब सबै कुराहरू होइन त्यसको सफ्टवेयर मतलब इनबिल्ड नै हुन्छ एन्ड्रोइड आइफोनहरूमा अनि साउन्ड आउटपुट माध्यमबाट सकिन्छ कम्प्युटरहरू पनि अब स्क्रिन रिडिङ सफ्टवेयरहरू इन्स्टल गरेपछि कम्प्युटरको सबै कामहरू होइन अब जिमेलको सबै कामहरू सोसियल मिडियामा इन्गेज हुनेदेखि लिएर हरेक कुरा गर्न सकिन्छ अब वाकिङ इन्डिपेन्डेन्सहरूमा पनि होइन अब हामीले गुगल म्यापहरूलाई अन गरेर त्यसको डिरेक्सनहरू सुन्दै कामहरू गर्न सकिन्छ भनेपछि टेक्नोलोजी डिफ्रेन्ट एप्सहरूले त लाइफलाई एकदमै धेरै कन्भिनियन्ट बनाउँदै गएको छ How involved has your family and friends been through this process with you? सरी तपाईँको फ्यामिली र फ्रेन्ड्स कति इन्भल्भ भएको छ है तपाईँको प्रोसेसमा एकदमै फ्यामिली मसँग हुनुभएको थिएन भने सायद मलाई धेरै गाह्रो हुन्थ्यो होइन किनभने स्टार्टिङ पोइन्टमा यु डु निड समबडी टु होल्ड अन के किनभने सबैतिरबाट लडिरहेको बेलामा कसै न कसैले त साथ दिनु पऱ्यो नि त एन्ड द्याट वाज माई फ्यामिली किनभने मेरो फ्यामिलीको लागि चाहिँ आई डिन्ट चेन्ज एन्ड द्याट वाज द बिगेस्ट बोन फर मी के किनभने आई डिन्ट बिकम अ ब्लाइन्ड डटर I never became a blind sister
होइन. आई वाज अलवेज देयर, डटर एन्ड सिस्टर होइन. मेरो दुईजना एकदमै राम्रो दाजुहरू हुनुहुन्छ, मेरो मम्मी बाबाहरूले दुईजना एकदम प्यारो भाउजूहरू पनि हुनुहुन्छ. अनि कहिले पनि त्यस्तो फरक बिहेभ हुन्छ नि, ओहो तँलाई त्यस्तो भयो टाइपमा, एकदम टु सेन्सिटिभ या डिस्क्रिमिनेटिभ त्यस्तो कहिले सधैँ पहिला जस्तो थियो त्यस्तै भयो कि. अनि त्यसले चाहिँ मलाई एकदम कोप अप गर्न सजिलो हुन्थ्यो कि. कहिले कि म बाहिर कसैको वचन सुनेर नराम्रो लागेर घर आइपुग्थेँ, बट देन घरको त्यो वार्म हग होइन, त्यो वार्म वेलकम अनि वी आर देयर फर यु भन्ने त्यो देखेपछि आई वुड फर्गेट एभ्रिथिङ. अनि त्यो फेरि त्यो स्ट्रेन्थ आउँथ्यो अनि म फेरि गर्छु, म फेरि जान्छु होइन. त्यो मलाई उनीहरूको वचनले त्यस्तो असर पर्दैन. आई सुड मुभ अन सृष्टि, किप मुभिङ अन भन्ने त्यो हुन्छ नि, त्यो इन्करेजमेन्ट आउँछ कि. सो आइ एम सो ब्लेस्ड टु ह्याभ सच अ सपोर्टिभ एन्ड अन्डरस्ट्यान्डिङ फ्यामिली भन्छु. वाट आर द मेन च्यालेन्जेस द्याट यु फेस्ड यो पिरियडमा चाहिँ? एटिट्युड. एटिट्युड मेन च्यालेन्जेस द्याट यु फेस्ड? लाइक अरू मान्छेको या आफ्नो अरू मान्छेको अफकोर्स होइन. एटिट्युड र त्यो अरूको एटिट्युडलाई मैले डिल गरेँ पनि आफ्नो एटिट्युडले त्यो भनौँ होइन. कोही बेला आफ्नो एटिट्युड विल इज द भिलेन इफ यु लाइक आई फिल हुन्छ नि. झन् इफ इट्स गोइङ थ्रु अ नेगेटिभ सिचुएसन इट्स हार्ड टु किप अ पोजिटिभ एटिट्युड. लाइक तपाईँले अब अनेस्टली भन्यो भने यु आर वान अफ अ काइन्ड टाइप्स होइन. लाइक म इफ इट वाज एनी वान एल्स इट बी रियली हार्ड टु बी हुन्छ नि ट्राइङ टु ओपन फाउन्डेसन एन्ड स्टफ. होइन कहिलेकाहीँ यु डोन्ट नो यो स्ट्रेन्थ क्या, जबसम्म चाहिँ त्यो एक्चुअल कन्डिसनमा ल्याउँदैन होइन. जस्तै सिम्पल इक्जाम्पल म के दिन्छु भन्दा, घरमा सेफ फिल गरेर बसिरहेको हुन्छ होइन, भुइँचालो आओस् होइन, सम्झौँ 72 सालको भूकम्प, हामीलाई पत्तै छैन त्यो 2 मिनटमा कहाँबाट कहाँ पुगिसक्यो कि. त्यो पावर कति बेला पनि आउँदैन नि है. भनेपछि कहिलेकाहीँ लाइफमा भुइँचालो आयो भने पनि नि यति छिटो कहिलेकाहीँ आफूलाई रेस्क्यु गर्नलाई धकेलिन्छ नि, आफ्नो हरेक स्किल सोच लिएर आफूलाई एउटा रेस्क्युको मोडमा लगिदो रहेछ क्या. मैले चाहिँ त्यही गरेँ होइन. त्यही अघि भनेको थिएँ नि, आइदर यु फल or you rise सिचुएसनले धकेलेपछि. Some people freeze, you know. Yeah, some people freeze, but it's what you choose होइन. किनभने लाइफ त हाम्रो डिसिजन हो नि त, what you choose होइन. मैले चाहिँ त्यो चुज गरिनँ किनभने आई ह्याड 2 अप्सन, आइदर टु रिग्रेट वाट ह्यापन, टाउकोमा हात हालेर रोएर बस्नु थियो होइन. त्यसको लागि 2-4 दिन मान्छे बिचरा कठै भनेर आउँथ्यो होला, एन्ड एभ्रीबडी हेज देयर ओन बिजनेस. या अर्को जे भयो भयो, I'll rise up again and live my life again होइन. म आँखा पो देख्दिनँ, should I focus on what I lack or should I focus on what I have? र मैले चाहिँ I decided to focus on what I have. मैले आँखा पो देख्दिनँ त, हात छ, खुट्टा छ, दिमाग छ, मुख छ, and what do I need more होइन. मैले आफूसँग भएको कुरा चाहिँ युज गर्नुपर्छ, and I should live my life because I deserve to like everybody else. अनि त्यही भनेर चाहिँ मैले आफूलाई पुस गर्दै गएँ. अनि त्यो लाइफको फर्मुला पनि त्यही हो कि यु डु इट फर युर सेल्फ, दे विल डेफिनेटली बी पिपल टु डु फर यु होइन. यु बिलिभ इन युर सेल्फ, दे विल डेफिनेटली बी पिपल हु विल स्टार्ट बिलिभिङ इन यु. तर आफैले आफूलाई बिलिभ गरेन, आफैले गर्न खोजेन भने त्यो 1-2 दिन है गाह्रो भयो, इट्स ओके भन्छ, सबैजना आफ्नो बिजनेसमा जान्छ होइन. सो मैले चाहिँ आई डिडन्ट वान्ट टु रुइन माई लाइफ बिकज नथिङ ह्याड ह्यापन्ड होइन. मेरो आँखा पो ड्यामेज भएको थियो त, लाइफ चाहिँ थिएन नि त, सिङ्गल लाइफ मसँग थियो यार, किन चिन्ता गरेर बस्नु म होइन. आई सुड मुभ अन, आई सुड बी ह्याप्पी, द्याट जली जुन सानोमा थिएँ एकदम चटपट बोल्नुपर्ने, सबै कुरा एक्सप्लोर गर्नुपर्ने, वाइ सुड माई ब्लाइन्डनेस लिमिट भन्ने नै भयो. अनि त्यही अनुसार नै आफूलाई चाहिँ मैले पुस गर्दै गएँ. यु स्टडिड बाहिर पनि बनायो होइन? हो. डिफरेन्सहरू चाहिँ के देख्नुभयो? लाइक द वे दे ट्रिटेड यु ओभर देयर, द वे ह्युज थियो. ब्याचलरसम्म चाहिँ म नेपालमै पढेँ अनि मास्टर्स आई रियली वान्टेड टु गो अब्रोड बिकज ट्राभलिङ पनि मेरो एकदम वान अफ द प्यासन हो होइन. सो यो चाहिँ इरास्मस स्कलरसिपमा मैले नाम निकालेँ. त्यसमा पनि आई वाज द ओन्ली ब्लाइन्ड स्टुडेन्ट र मैले मास्टर्स गरेको डान्स एन्थ्रोपोलोजीमा हो होइन. डान्स एन्थ्रोपोलोजी. सो मेरो चाहिँ 4टा देशमा गएर पढ्ने थियो, नर्वे, फ्रान्स, हङ्गेरी र युके होइन. इच कन्ट्रीमा 1 सेमेस्टर. सो आई सेड वाउ आई एम गन टु टेक दिस एन्ड आई एम गन ट्राई. अनि लक्किली चाहिँ मेरो नाम पनि निस्क्यो.
अनि म तर हुन त म पनि पहिलो ब्लाइन्ड स्टुडेन्ट त्यहाँको लागि भएको भएर उहाँहरूले पहिल्यै चाहिँ फर्स्ट यु निड टु टिच अस हाउ टु टिच यु भन्नुहुन्थ्यो होइन एन्ड आई वाज ओपन अबाउट इट मैले नो वरिज आई फाइन्ड माई वे होइन मलाई चाहिँ अपर्च्युनिटिज दिनु अनि बाँकी कुरा त म नै पत्ता लगाउँछु भन्थेँ अनि त्यहाँ चाहिँ एकदम ह्युज फेसिलिटिज चाहिँ एकदम हाई के अब यहाँ त एकदमै दुःख गरेर पढेको होइन अन्त मेरो कलेजको टिचर्सहरू मेरो साथीहरू एकदमै सपोर्टिभ हुनुहुन्थ्यो तर प्रायः आफैले म्यानेज गरेर पढ्नु पर्थ्यो कहिले म चक्कामा रेकर्ड गरेर पढ्थेँ नेपालमा हुँदा होइन घरि साथीको घर दौड घरि क्यान्टिनमा सबैजना खाजा खान जाँदा म चाहिँ चक्कामा रेकर्ड गरेर बस्ने त्यसरी पढेको उता चाहिँ मैले कुनै कुनै सेसन चाहिँ म रेकर्ड गर्छु नि है भनेर प्रोफेसरलाई भन्दा रेकर्डिङ सजिलो हुन्छ हो भन्नुहुन्थ्यो हो भन्दा नेक्स्ट डे युनिभर्सिटी जाँदा दे इन्स्टल्ड प्रोफेसनल रेकर्डिङ सिस्टम इन द क्लास के त्यस्तो के सानो कुरा माग्यो भने पनि त्यो ठुलै दिने जस्तो त्यो हनुमानको कथा सम्झिन्थ्यो कि त्यो जडीबुटी माग्दा पहाडै उचाल ल्याएर त्यहाँ थियो नि मैले नि सानो कुरा माग्यो कति धेरै कुरा ल्याइदिइहाल्ने होइन अनि मेरो डोमबाट युनिभर्सिटी जाने बाटो थोरै इनएक्सेसिबल थियो विदिन अ विक दे कन्स्ट्रक्टेड एन्ड मेड इट फ्रेन्डली के म हिँड्ने बाटो पाथवे मेरो लागि ल्यान्डमार्क्सहरू राखिदिने होइन अनि त्यसपछि आई वाज लाइक वाउ लाइक द लेभल अफ फेसिलिटिज हुन्छ नि त्यो चाहिँ एकदम हाई थियो तर अफकोर्स केही एटिट्युडनल ब्यारियर चाहिँ मैले त्यहाँ पनि फेस गरेँ स्पेसली विथ द सम अफ माई क्लासमेट्स जो डिफ्रेन्ट कन्ट्रिजबाट आउनुहुन्थ्यो अनि उनीहरूले पनि मलाई अलिकति एज अ नर्मल ह्युमन बिङ नहेर्ने होइन अलिकति स्ट्रेन्ज हेर्ने अनि लाइक स्टडीको कुरामा चाहिँ इन्भल्भ गर्ने एन्ड वेन इट कम्स विथ सोसल फङ्सन्स ग्यादरिङ चाहिँ दे वुड रादर किप मी असाइड के हुन्छ नि मलाई चाहिँ इन्भाइट नगर्ने ग्यादरिङ्समा पार्टिजमा बिकज दे जस्ट थिङ्क द्याट हामीलाई चाहिँ त्यस्तो इन्जोयमेन्ट चाहिँदैन या पढ्दैन के सोच्ने हो होइन त्यसरी चाहिँ इन्टिग्रेट गर्न चाहिँ नखोज्ने चाहिँ स्टार्टिङ फेजमा हुन्थ्यो बट अगेन या द्याट वाज अ जर्नी अनि मैले कन्टिन्युसली आफ्नो फिलिङ्सहरू पनि भन्थेँ होइन वाइ डु यु गाइज नट इन्क्लुड मी आई वुड लभ टु बी पार्ट होइन आई वुड लभ फन पनि मलाई पनि हावा गफ गर्न नि मन लाग्छ होइन कहिले सिरियस गफ गर्न मन लाग्छ आई डु टक अबाउट ड्रिम्स बट आई डु टक अबाउट मुभिज पनि आई डु टक अबाउट डेटिङ्स पनि लाइक सबैको जस्तो सबै किसिमको टपिक्स मलाई पनि त गर्न मन लाग्छ भनेर बिस्तारै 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 त्यहाँ पनि चाहिँ उनीहरूलाई अन्डरस्ट्यान्ड गराउनु चाहिँ कोसिस गरेको थिएँ र जस्तै यहाँ चाहिँ अब कहिले इन्फ्रास्ट्रक्चरल ब्यारियर पनि अलिकति हुन्छ तर बाहिर चाहिँ त्यो चाहिँ हुँदैन इन्फ्रास्ट्रक्चर वाइज पोलिसी वाइज चाहिँ एभ्रिथिङ इज जस्ट देयर फर अस यहाँ चाहिँ कहाँ कुन स्टेजमा गएर सबसे धेरै प्रब्लम आउँछ जस्तो लाग्यो लाइक ब्युरोक्रेसी त होला होइन तर पनि अब अहिले सबै ललितपुरमा त्यो साइड वकहरूमा त्यो छ भने थियो नि होइन Does that help? त्यो पनि कस्तो छ भन्दा त्यो येल्लो ट्याग खालको कुरा गर्नुभएको होइन सो कहिले कस्तो हुन्छ कि जो युजर हो नि उसलाई नसोधिकन बनायो भने समटाइम्स वी थिङ्क यु हेल्पिङ बट मेबी नट होइन त्यो चाहिँ त्यस्तै भयो क्या येल्लो ट्याग त तल बनायो बट दे नेभर कन्सल्टेड एनी ब्लाइन्ड पिपल अनि त्यो ट्याग चाहिँ हामी स्ट्रिक्टली छुँदै गयो होइन हामी त तलको टचले हिँड्ने हो नि त स्ट्रिक्टली छुँदै गयो सिधा गएर खम्बामा ड्याङ यत्रो खाल्टो थियो नि त्यस्तो भइरहेको हुन्छ कि सो त्यो कुराहरू चाहिँ यादै गरेर हुँदैन कि सो हुन्छ नि आई थिङ्क इट्स गुड टु कन्सल्ट अनि हाम्रो निड वाइज चाहिँ टेलर्ड गरेर बनाउँदा चाहिँ बेटर हुन्छ To what extent is Kathmandu like a very blind people friendly city? I'm guessing my negative. Right. अब म चाहिँ यस्तो भन्छु मलाई एउटा साथीले एकचोटि एकदम प्यानिक भएर मेरो स्विजरल्यान्डको एउटा साथी थियो एन्ड सी वाज भिजुअल इम्पेयर्ड टु एन्ड उता त अब एकदमै एक्सेसिबल अनि ऊ काठमाडौँ एन्ड सी गट भेरी प्यानिक के अनि उसले मलाई कल गर्यो अनि भन्यो सृष्टि प्लिज टेल मी हाउ डु यु म्यानेज इन दिस काठमाडौँ कसरी गर्ने कहाँ जाने कसरी जाने भनेर पुरै प्यानिक भएको थियो अनि मैले चाहिँ उसलाई के भनेको थिएँ भन्दा लाइला त्यसको नाम लाइला डोन्ट वरी तिम्रो कन्ट्रीमा बाटो एक्सेसिबल छ मेरो कन्ट्रीमा मान्छे एक्सेसिबल छ गएर सोध भने एन्ड द्याट वाट होइन हाम्रो पिपलहरू दे आर टु गुड है दे आर भेरी सपोर्टिभ अनि एकदम फ्रेन्डली अनि जस्ट हेल्प गर्नुहुन्छ नि त सो त्यसले चाहिँ अब डिफिकल्ट सिचुएसनलाई पनि म्यानेज गर्न चाहिँ सहज छ अफकोर्स इन्फ्रास्ट्रक्चर फ्रेन्डली हुँदै जान्छ होला अनि आशा त छ त्यसले अझै लाइफ वुड बी मच इजियर तर पनि जुस मान्छेहरू फ्रेन्डली सपोर्टिभ हुन्छ नि त अनि त्यसले गरेर चाहिँ वी हेभ बिन म्यानेजिङ वी हेभ बिन एडजस्टिङ भन्छु म नभए इन्फ्रास्ट्रक्चर वाइज चाहिँ आई थिङ्क दस लट टु डु एन्ड लट टु थिङ्क अबाउट
यो तपाईँहरूको यो अपकमिङ इभेन्ट छ नि मिस एन्ड मिसेस ब्लाइन्ड भन्ने सो क्यान यु टेल अस मोर अबाउट इट या सो यही पनि लाइक आई वाज ह्याड अ ड्रिम हुन्छ नि त्यो फेसनमा त्यो कलरमा हुन्छ नि एभ्री काइन्ड अफ रोलमा चाहिँ हाम्रो हाम्रो दृष्टिबिन भएका साथीहरू पनि देखिनुहोस् भनेर सो स्टार्टेड विथ दस कन्सेप्ट मिस्टर एन्ड मिस ब्लाइन्ड रकर यो अहिले चाहिँ हामीले सिजन 3 गर्दैछौँ होइन सिजन 1 वाज अ भेरी बेसिक वान किनभने हामीले जस्ट फोटोको आधारमा गरिरहेको थियौँ बिकज वी वान्टेड टु सी द चार्म द रेस्पोन्स एन्ड अल होइन हाम्रो मिस नेपाल निकिता चाण्डकले ठुलो हेल्प गर्नुभएको थियो मलाई अनि त्यस पछाडि चाहिँ वी स सच अ पोजिटिभ रेस्पोन्स सच अ हाई इम्प्याक्ट होइन हाम्रो बेनिफिसियरिजमा सो वी टुक टु नेक्स्ट लेभल अलिकति क्वेसन आन्सर राउन्डहरू पनि राखेर हामीले सिजन 2 गऱ्यौँ अनि त्यसले चाहिँ हाम्रो पार्टिसिपेन्ट्समा अझै धेरै एकदमै चेन्जेस आएको देख्यो कि सो दिस टाइम वी आर डुइङ सिजन 3 होइन हुन त पेन्डेमिक छ हामीले अस्ति अडिसन सकायौँ ट्यालेन्ट राउन्ड सबै हामीले अनलाइनै गरिरहेछौँ होपफुल्ली विल बी एबल टु डु इट लाइभ होइन हामीले एलएफमा गर्दैछौँ फिनाले अगस्त 22मा रियली एक्साइटेड फेरि यो पटक चाहिँ वी आर टार्गेटिङ मोर अफ अ रुरल एरियाज कि त्यही भएर हामीसँग 22 पार्टिसिपेन्ट हुनुहुन्छ 10 बोइज 12 गर्ल्स अनि फ्रम भेरी रिमोट पार्ट अफ नेपाल अछामबाट हुनुहुन्छ कैलालीबाट हुनुहुन्छ कालीकोटबाट इलामबाट होइन चितवनबाट सो फ्रम अल अक्रस द नेपाल र हामीले चाहेको चाहिँ यो एउटा हाम्रो थिम पनि इम्पावर योर सेल्फ टु इम्पावर अदर भन्ने छ होइन लड अफ हामीले दिने ट्रेनिङबाट चाहिँ वी वान्ट टु इम्पावर देम सो द्याट दे वुड बी एबल टु इम्पावर अदर होइन आफ्नो कम्युनिटीमा भनेर सो हामीले सबै किसिमको ट्रेनिङहरू उहाँहरूलाई सिकाइरहेछौँ गरिरहेछौँ होइन ग्रुम गरिरहेछौँ एन्ड आई रियली वान्ट टु सी देम साइनिङ एन्ड दे विल साइन पनि होइन स्टेजमा चिटिक्क परेको स्मार्टली होइन चट्ट वाइट इफ यु वान्ट टु वाच इट चाहिँ कहाँबाट हेर्न मिल्छ हामीले I would invite you also. Definitely, I hope होइन हजुरहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ लाइभ चाहिँ कता हुन्छ तपाईँले अब we're talking to different people होइन हामीलाई सपोर्टको लागि different media partnersहरूसँग हामीले कुरा गरिरहेछौँ maybe you'll be one of those who will help us to make it live होइन I think that's how यो पटक चाहिँ हामीले गरेको नै because pandemicले सबैलाई गाह्रो छ होइन we're getting the time donation skill donation होइन support donation from the people अनि त्यो अनुसार चाहिँ हामीले गरिरहेछौँ जस्तै हामीसँग यो पटक मालविका दिप प्रशान्त दाई वीरेन्द्र सर जजिङ प्यानलमा हुनुहुन्छ होइन हाम्रो मिस ग्रान्ड उरुषा दिदीले ट्रेनिङ गरिरहनु भएको छ अनि त्यस पछाडि अरू पनि डिफ्रेन्ट मेन्टर्सहरूले हेल्प गरिदिइरहनु भएको छ एलफ एज अ स्पोन्सर्ड अस द भेन्यू अनि त्यसरी चाहिँ सबैले आफ्नो ठाउँबाट चाहिँ सपोर्ट गरिदिइरहनु भएको छ कि जस्तै मुकुवेयरले ड्रेस रेस्टर टेलरिङले ड्रेस डिजाइन गरेर अनि त्यसरी डिफ्रेन्ट पिपलको हेल्प सपोर्ट चाहिँ वी आर स्टिल इन द प्रोसेस अफ कलेक्टिङ इट हुन्छ नि सो मेबी यु विल बी वान अफ दोज आई एक्सपेक्ट बोथ एन्ड होप पनि तपाईँको ब्लाइन्ड रक्समा कतिजना मेम्बर्स छ अनि हाम्रो बोर्डमा त 9 जना छौँ होइन तर हाम्रो जेनरल मेम्बर चाहिँ अब डाइरेक्ट मेम्बरसिप लिने चाहिँ 40+ हुनुहुन्छ तर हामी नेपालभरि नै काम गर्छौँ र इन्टरनेसनली पनि काम गर्छौँ नि त सो वी कन्सिडर अल अफ देम एज पार्ट अफ अस सो टोटल हाउ मेनी डिड यु से सरी सो हामीसँग बोर्डमा चाहिँ हामी 9 जना छौँ हाम्रो जेनरल मेम्बरसिपको फर्मै भरेर मेम्बरसिप लिने चाहिँ 40+ हुनुहुन्छ बट देन वी ट्राभल अल ओभर नेपाल एन्ड एक्चुली अल ओभर द वर्ल्ड डुइङ दिस वर्कसप एन्ड ट्रेनिङ फर ब्लाइन्ड पिपल कि सो सबै ब्लाइन्ड र भिजुअली इम्पेयर्ड पिपलले चाहिँ वी डु कन्सिडर देम एज आवर मेम्बर सो एन्ड युर डु यु हेभ ब्याकिङ इकोनोमिकली फन्ड्सहरू फ्रम एन लाइक कम्पनीहरूको सिएसआरहरूसँग लिङ्क छ कि त्यस्तो धेरै फन्डिङ वाइज चाहिँ इट्स अ बिग च्यालेन्ज नै छ हामीलाई अझै पनि कसैले त्यसरी रेगुलर फन्डिङ त्यस्तो चाहिँ छैन बट इन डिफ्रेन्ट इभेन्ट्स अनि डिफ्रेन्ट लाइक माइन्डेड पिपल र अर्गनाइजेसनले चाहिँ टोकन क्यासहरू कसले सपोर्ट गरिरहनु भएको हुन्छ र स्पेसली आई वर्क एज अ स्पिकर नि त सो वेन आई गो फर द स्पिच अनि त्यतिखेर पनि उहाँहरूले पे गर्नुभएको सर्टेन रिन्युमरेसन चाहिँ म आफ्नो अर्गनाइजेसनलाई छुट्याउने गर्छु अनि द्याट्स हाउ आई हेभ बिन डुइङ बट या फन्डिङ इज अलवेज अ बिग च्यालेन्ज फर स्मल लाइक ग्रासरुट लेभल अर्गनाइजेसन The Blindrocks has become a place where people can come and they can feel part of something bigger and it is no judgment. सबजना हैन किन क्राइटेरिया चाहिँ Blindrocks criteria saying you're blind, you're visually impaired, you're part of us and even
एटिट्युड पनि राम्रो हुनु पर्यो होला त्यस्तो त आई थिङ्क they will make the attitude when they come in, I know. and some people can come with like better attitude and some try and people infect come with your the better attitude. back. Some people go with better attitude from us, I know. And also even the sighted people are welcome. People who can see are welcome. Kiran hamle reverse inclusion पनि practice गर्छौं के. So sometimes when we did the dance workshop and all, we blindfold sighted people and this is our music play गरेर नचाउँछौं हुन्छ नि. And once we had a walk के यो बसन्तपुर एरियामा like a 1 hour walk and we blindfolded all of them and blind people were guiding them हुन्छ नि. So it's a reverse inclusion so that we give our experience to them to make them understand that actually I mean you know being blind also you have different perspective different experience. त्यो इमागोजे भन्ने रेस्टुरेन्टमा पहिला there was this section के त्यहाँनिर which was completely sealed off. त्यो blacked out थियो के त्यो room चाहिँ there was no light nothing and the servers there were blind people. अनि so you get as a patron of the restaurant you get an experience of what a blind person goes through you know. So you cannot see anything. पनि छ they have been coming up again with this dining in the dark भनेर they have been launching soon यो pandemic ले मात्र असर गर्दैछ. So they have been launching again this dining in the dark भन्ने concept चाहिँ. And त्यहाँ चाहिँ like you get guided into the restaurant by and blind like sat on your table by a blind server. Yes. अनि त्यसपछि सबै तल अब like you have to dine in the dark. You had that experience? How was it, man? I mean it was profound then I want to because I was like pretty young होइन. अब eye opening not opening. फेरि यहाँ यस्तो हुन्छ है. It was a good experience. See, I'll say something हैन कति मान्छेले चाहिँ to experience being blind they'll come and say मैले एकछिन आँखा त कस्तो गाह्रो भयो यार हैन तिमीलाई त कस्तो गाह्रो हुन्छ होला आज एकछिन बत्ती जाँदा त मैले तिमीलाई सम्झे कस्तो गाह्रो हुन्छ होला and that doesn't give you blindness experience है. किनभने एकछिन आँखा चिम्लेको ब्लाइन्ड एक्सपिरियन्स होइन. यु हेभन एडजस्टेड टु एट नि त होइन. अब अब्रोड जाने बित्तिकै हामीलाई पहिला होमसिक हुन्छ नि त होइन. अब्रोड जाने बित्तिकै त्यहाँको केही सिस्टम थाहा हुन्छ त वी गेट लस्ट नि त त्यस्तै मात्र हो कि नदेख्ने बित्तिकै जस्ट अबाउट एडजस्टिङ टु द न्यू वर्ल्ड एन्ड वान्स यु एडजस्ट एभ्रिथिङ इज फाइन. त्यही भएर एकछिन त्यो ब्लाइन्डनेसको एक्सपिरियन्स एकछिन आँखा चिम्लेर एकछिन आँखा चिम्लिँदा त कस्तो गाह्रो हुन्छ भन्नु चाहिँ. Do you experience people going through एउटा त्यो hesitation stage हुन्छ नि अब usually because like अब you don't know अब as a person who is facing a blind person like you don't know अब उसलाई sympathy दिनुपर्ने हो कि उसलाई अब just treat them like as a normal person होइन because some people might take it as अलिकति condescending way हुन्छ नि अब अलिकति. But then it's again human nature to be a little sympathetic towards but I think at least common sense लाउने ठाउँमा चाहिँ लाउन सकिन्छ होला है जस्तो लाग्छ कि मलाई. कहिले त्यस्तो वियर्ड चाहिँ के लाग्छ भन्दा अब लाइक समटाइम्स दे इन्भाइट मी फर स्पिच इन्टरभ्यू होइन अनि घरदेखि चाहिँ म एक्लै आउँछु त्यत्रो 2 घन्टाको बाटो अनि त्यहाँ आइपुगिसकेपछि एक तला माथि हुन्छ नि म्याम एक तला माथि चाहिँ सिडी छ प्रब्लम हुन्छ भन्छ. अरे यार सिडीमा प्रब्लम छ जस्तो लाग्यो त घरमा चाहिँ किन लिन आएको त त्यस्तो हिँड्नै गाह्रो हुन्छ जस्तो लाग्यो. आँखामा प्रब्लम छ खुट्टामा त छैन नि त मेरो होइन. अनि कहिलेको चाहिँ अब म मेरो साइटेड कोही देख्ने साथीसँग बसिरहेको हुन्छु भने कोही आउँछ नि उहाँले के खानुहुन्छ चिया खानुहुन्थ्यो कि उहाँले मोमो खानुहुन्थ्यो कि उहाँले अनि मलाई सोध न छ त मलाई के खान मन छ त म भन्छु नि होइन उसलाई किन सोधिरहेको. अब थाहा नभएको कुरा त सोध्न ठिक छ अनि कसरी पढ्छ होइन कम्प्युटरको फङ्सन कसरी हुन्छ व्हाइट स्टिकले कसरी हिँड्छ दोज आर जेनरल क्युरियोसिटी. बट कम अन यु जस्ट ब्लाइन्ड अनि बोल्न पनि सक्दैन भन्ने अजम्सन चाहिँ कहाँबाट आउँछ कि एउटा डिसेबिलिटी छ भन्दैमा ऊ हरेक किसिमले डिसेबल हुन्छ त होइन नि त होइन. खाना एक खुर्सानी छ खुर्सानी खान सक्छ त उसले भनेर सोध्छ. त्यो चोइसको कुरा होइन. मेरो ब्लाइन्डनेस र खुर्सानीसँग के लिङ्क छ त अब त्यहाँ त्यो चाहिँ डम क्वेसन चाहिँ हो एक्ज्याक्टली. मैले चाहिँ त्यो भनेको के आई मिन होइन यु क्यान जस्ट युज यु कमन सेन्स म्यान समटाइम्स टु लाइक with the help of your organization you can sort of educate people. That's what we are doing awareness in a sense like normalize this के भन्छ condition like not make it just like a very touchy subject के अब just speak about it openly. But because a lot of people hesitate to talk about it पनि अब अहिलेको जमानामा more so because
people get cancelled left and right हुन्छ नि अब कसैले के अलिकति if they misspeak about something then everyone comes attacks them so अहिले people are more हुन्छ त्यो पनि त छ walking on हैन eggshells but I most think of it's them. okay to be curious क्या Yeah. सोध्दा हुन्छ ask us हैन अब हेल्प पनि टु मच गरिरहेको जस्तो लाग्छ अनि त्यसमा पनि फेरि त्यही के जेनरलाइज भइदिन्छौँ कि हामी हैन त्यो चाहिँ नहोस् चाहिँ मलाई लाग्छ कि अब एउटा ब्लाइन्ड पर्सनले केही भन्यो भने ए ब्लाइन्ड मान्छेहरू त यस्तै हुन्छन् भनिदिन्छ हैन द्याट सुड नट बी है किनभने म एज अ ब्लाइन्ड इन्डिभिजुअल आइ एम भेरी डिफरेन्ट अनि अर्को डिफ्रेन्ट होइन तपाईँ पनि एज अ साइटेड यु थ्री अफ यु अल थ्री अफ यु आर डिफ्रेन्ट होइन त डिफ्रेन्ट नेचर छ नि त Personality has nothing to do with your sightness. एक्ज्याक्टली अनि त्यो चाहिँ जेनरलाइज भइदिएर हुन्छ कि होइन अब कसैलाई हेल्प गर्दा कुनै कुरामा अफेन्ड फिल गर्दा कोही ह्याप्पी होला एन्ड आई थिङ्क वी सुड रेस्पेक्ट द्याट आफ्नो चोइस हो नि त होइन कसैलाई एक्लै गर्न नै मन छ भने लेट देम डु कसैलाई सपोर्ट गर्दा हेल्प गर्दा ह्याप्पी हुन्छ भने डु इट होइन बट यु क्यान आस्क नि त होइन इज इट ओके भनेर सोध्दा त भयो नि त होइन इन्स्टेड अफ अजम्सन एकचोटि सोधेर चाहिँ क्युरियोसिटीलाई चाहिँ हामीले क्विन्च गर्न सक्छ नि त त्यस्तो लाग्छ मलाई चाहिँ। What are the challenges or like just things you face about in the dating world? डेटिङ वर्ल्ड हजुर अब if you want to date अब डेटिङ वर्ल्डमा त धेरै च्यालेन्ज छ है एक फर्स्ट पिपल थिङ्क द्याट वी आर नट कम्प्लिट सो कहिलेकाहीँ लाइक हुन्छ नि अब नर्मली के छ त हाम्रो प्याट्रियार्कल सोसाइटी छ वुमन आर द वान हु निड्स टु कुक एन्ड अल अनि फेरि के छ चाहिँ यो केटी हो अब सानो दाग त हेर्छन् होइन अनि हाम्रो आँखा नदेख्ने त हो लाइक दे कान बी अ कम्प्लिट वाइफ अ कम्प्लिट बुहारी होइन भनेर र कम्प्लिट गर्लफ्रेन्ड त्यो हिसाबले सोचेर पनि ब्याकआउट भइरहेको चाहिँ धेरै देखिरहेको हुन्छु है अर्को डेटिङ एप्सहरू नै एक्सेसिबल छैन छैन है अनि अर्को पार्कहरू पनि एक्सेसिबल छैन के काहीँ अब पार्कहरू जाउँ भने होइन अब त्यति कति ठाउँहरू एक्सेसिबल नभएको पनि हुन्छ नट जस्ट टकिङ अबाउट ब्लाइन्डनेस होइन हाम्रो विल चेयर युजर साथीहरूको पनि माइन्डमा राखेर चाहिँ अब कति रेस्टुरेन्टहरू एक्सेसिबल भइदिएर आउँदैन होइन अनि सिम्पली पिपल जस्ट डजन्ट ह्याभ दिस कन्सेप्ट नै के हामी पनि डेटिङ गर्छ हामीलाई पनि रोमान्स फिल हुन्छ होइन वी अल्सो फल इन लभ भन्ने नै हुँदैन कि त मलाई कतिले सोधिरहन्छ डु यु अल्सो फल इन लभ तपाईँ पनि बिहे गर्ने हो भन्छ होइन अनि मलाई बायोलोजिकल हर्मोन डिसअर्डर भएको छैन होइन मेरो फिलिङ्स चाहिँ किन होइन झन् लभ इज ब्लाइन्ड भन्छ आम अलरेडी ब्लाइन्ड होइन अन्त तपाईँको अहिले छ सिन स्ट्रेट टु द पोइन्ट अफलाइन कुरा गरौँ ल फेरि यस्तो हुन्छ कि म सधैँ त्यही भन्छु छ भनौँ भने आउनेवाला उम्किन्छ हेर्नुहोस् छैन भनौँ भने भएकोवाला रिसाउँछ त्यही भएर ब्यालेन्स त्यो टकिङ अबाउट अगेन तपाईँहरूको स्पोर्ट्सहरूको कतिमा यस्तोमा एक्टिभिटिजहरू कतिमा बिकज आइभ सिन त्यो विल चेयर बास्केटबलको नेपालको टिम एकदम राम्रो छ लाइक दे आर वान अफ द बेस्ट इन द वर्ल्ड नै भनौँ न वर्ल्डको टपमा आउँछ कि क्रिकेट पनि ब्लाइन्डको पनि क्रिकेट चाहिँ राम्रै हुन्छ ब्लाइन्डको क्रिकेट पनि छ अनि गर्ल्सको फिमेलको क्रिकेट त ब्लाइन्डले नै स्टार्ट गरेको नेपालले नै स्टार्ट गरेको छ अरे होइन हो फिमेलको चाहिँ होइन अनि त्यस पछाडि ब्लाइन्ड क्रिकेट हुन्छ त्यो बलमा आवाज हुन्छ त्यो कोइनभित्र हालेको जसरी होइन अनि ग्लाइड गरेर गर्छ ब्लाइन्ड क्रिकेट छ सोडाउन भन्छ ब्लाइन्डको टेबल टेनिस पनि छ होइन ब्लाइन्डहरूको आउटडोर गेम्सहरू पनि हुन्छ जस्तै भिडियो गेम्सहरू पनि खेल्न मिल्छ होइन सफ्टवेयर थ्रु छ दिस पार्ट अफ लिभिङ भनौँ न दिस स्टाइल अर हामीले आँखा हुनेहरूले लाइक कम्प्रिहेन्डै गर्न सक्दैन क्या तपाईँले अब आएर के भन्नुभयो हामीलाई नयाँ नयाँ कुराहरू कसरी हाउ यु गो अबाउट यर एभ्री डे तपाईँको एभ्री डे लाइफ म अघिदेखि सोच्नु लाइक कसरी छक्कै भएछ अब टेबल टेनिस खेल्छ अरे होइन अब टेबल टेनिस अ फास्ट स्पोर्ट न लाइक इट्स वान अफ द मोस्ट फास्टेस्ट रियाक्सन टाइम हुने स्पोर्ट राइट एन्ड लाइक I mean, I need to go look it up, man. Like, I need to go check out the videos. And yeah, you can definitely go and check it out नि त अब थाहा भएपछि तर त्यो पनि त्यही हो कि त्यो जुन देख्दाखेरि चाहिँ बल यसो टडक उफार्दै खेल्थ्यो नि आई वाज अ गुड टेबल टेनिस प्लेयर बाई द वेन आई कुड सी अनि त्यस पछाडि अहिले चाहिँ त्यो बलमा पनि त्यो साउन्ड हुन्छ कि अनि टेबल टेनिसको बोर्ड पनि अलिकति फरक डिजाइन हुन्छ अनि हामी चाहिँ त्यो बललाई स्काईमा उडाउँदैनौँ कि ठोक्काएर त्यो जम्प हुन्छ नि त्यसो गर्दैन भुइँमा गुडाएरै पास गर्छ अनि साउन्डको आधारमा अर्कोले
पास गर्छ कि यु क्यान चेक इट आउट छ नि भिडियोजहरू टन्नै But it's nice to see, man, all these like new inventions and discoveries that people are coming up to include everyone from every walk of life. द्याट And I think अब नेपालमा पनि अब त्यस्तो इन्फ्रास्ट्रक्चरली राम्रो अहिलेको लागि नभए पनि आई थिङ्क बिस्तारै बिस्तारै आउँदैछ स्पेसली वेन यु सी अब नेपालले अब आई डोन्ट नो द्याट नेपाल वाज द फर्स्ट वान टु ब्रिङ आउट के अरे ब्लाइन्ड क्रिकेट women female cricket, भनेर सो आई गेस देयर आर सम पोजिटिभ्स टु इट होइन या तपाईँले अन्त त्यो ब्रेल पनि सिक्नु पर्यो ब्रेल भन्छ होइन ब्रेल ब्लाइन्डहरूले लेख्ने त्यो स्क्रिप्टलाई चाहिँ ब्रेल भन्छ अनि अनफर्चुनेटली मैले चाहिँ सिक्न सकिनँ है मैले ब्लाइन्ड भएपछि एडाप्टेसनमा गर्न नसकेको कुरामा पर्छ ब्रेल आई ट्राइड what is Braille? Can ब्रेल you चाहिँ elaborate? हजुर ब्लाइन्डहरूले पढ्ने स्क्रिप्टलाई चाहिँ ब्रेल भन्छ त्यो चाहिँ 6 डट्समा आधारित हुन्छ होइन त्यो के अरे ए, okay, किल्ला I get जस्तो it. पेन हुन्छ होइन अनि त्यो 6 डट्सबाट चाहिँ सबै अक्षरहरू चाहिँ अब हामीले छोएर पढ्ने हुन्छ नि त सो आई डिड ट्राइड लर्निङ आई नो भेरी बेसिक लेभल मलाई एबिसिडी चाहिँ आउँछ बिस्तारै लेख्न चाहिँ आउँछ बट आई कुड नट बी गुड एट इट बिकज अफ माई पर्सनल के भन्ने एटिच्युड रङ एटिच्युड त्यो चाहिँ होइन किनभने मलाई चाहिँ के हुन्थ्यो भन्दा अब जस्ट म कलेज पढ्न भर्खर थालेको थिएँ नि त बिकज मैले एसएलसी पछि आई गट ब्लाइन्ड होइन सो म बिहान कलेज जान्थेँ अनि दिउँसो चाहिँ मलाई यो ब्लाइन्ड एउटा ब्लाइन्ड इन्स्टिट्युटमा राखिदिनुहुन्थ्यो अनि देयर वेयर आई लर्न टु वर्किङ फ्रम दिस वाइट केन एन्ड लर्न टु अड्याप्ट टु न्यू स्किल्स होइन टु अड्याप्ट टु न्यू लाइफ अनि ब्रेल सिकाउँथ्यो अनि ब्रेलमा चाहिँ ल यो ए बी भन्थ्यो नि आई वाज लाइक म त कलेज पढ्ने भइसक्यो मलाई फेरि एबिसिडी पढाए जस्तो हुने कि द्याट वाज माई रङ एटिट्युड है किनभने त्यो नसिकिकन मैले फर्दर सक्दिनँ थिएँ नि त अनि मैले चाहिँ कन्टिन्युसली मैले पहिल्यै जसरी लेख्न सके हुन्थ्यो भन्थेँ कि बिकज पनि कि म देख्दा आई वाज अ भेरी भेरी फास्ट राइटर एन्ड भेरी फास्ट रिडर कि मैले लेखेको र पढेको धेरै छक्क पर्थ्यो कति छिटो कलम चल्थ्यो कि अनि मैले चाहिँ त्यही पेस खोजेँ अफकोर्स स्टार्टिङमा त त्यस्तो हुँदैन नि त मैले त्यो प्यासन्स भएन कि मलाई मेरो त्यतिखेर चाहिँ त्यो चाहिँ रङ एटिच्युड भयो होइन अनि त्यही भएर मैले सकिनँ आई रिग्रेट त्यसमा चाहिँ आई वुड हेभ लर्न जस्तो तर लाग्छ अहिले आएर फोनमै सब त्यो भोइस ओभर टेक्नोलोजीहरू भइसक्यो भने चाहिँ अहिले त कम्प्युटरबाट टाइप गरेर पढिहाल्छु म होइन कम्प्युटरबाट लेख्ने पढ्ने गर्छु ब्रेल त्यस्तो रेलेभेन्ट छैन अहिले रेलेभेन्ट छैन भन्न चाहिँ मिल्दैन होइन बिकज स्क्रिप्ट इज अ स्क्रिप्ट है जस्तै लेख्ने पनि त अहिले कपीमै मतलब कम्प्युटरमा हामीले टाइप गर्न सके पनि लेखाइको महत्त्व छ नि त त्यसै गरी ब्रेलको महत्त्व चाहिँ एकदमै छ बच्चाहरूलाई त ब्रेल नै सिकाउनु त पर्छ नै तर फेरि इट्स लाइक इभन द अदर पर्सन हेज टु नो द स्क्रिप्ट नि होइन सो अब तपाईँले ब्रेलमा कुनै चिज लेख्नुभयो भने इभन द अदर पर्सन टु रिलेट टु द्याट अर रिड द्याट हेज टु सो आई थिङ्क त्यसमा पनि अलिकति अब स्कुल्सहरूमा त रिसोर्स टिचरहरू हुन्छ होइन अब त्यही भनौँ न जस्तै कम्प्युटरले नै रिप्लेस चाहिँ गर्न सक्दैन अघि पनि भने कपीमा लेख्नु र कम्प्युटरमा लेख्नुले फरक पार्छ नि त होइन त्यही भएर पनि त्यो ब्रेल चाहिँ सिकाउनु पर्छ इट क्यान बी रिप्लेस्ड जस्तो चाहिँ लाग्छ मलाई तर मेरो पनि त्यतिखेर त्यो कलेजमा चाहिँ मलाई त्यस्तै भएको थियो कि बिकज आई वाज दि ओन्ली ब्लाइन्ड स्टुडेन्ट कलेजमा पनि होइन अब असाइनमेन्ट्सहरू टिचरले दिनुहुन्थ्यो अब मैले ब्रेलमा लगेँ भने पनि उहाँहरूले बुझ्नुहुन्न होइन तर मलाई चाहिँ फिडब्याक चाहिन्थ्यो बिकज आई निड टु नो नि त वेयर आइ एम डुइङ रङ वेयर आई क्यान डु बेटर भनेर अनि त्यही भएर चाहिँ मैले आफ्नै इमेजिनेसनले चाहिँ एउटा काठको मेटेरियल इन्भेन्ट गरेको थिएँ कि जो चाहिँ काठ पाल हुन्छ अनि म त्यसलाई सादा कपी माथि राख्थेँ अनि त्यो काठको लाइनलाई चाहिँ लेफ्ट ह्यान्डले छुँदै अनि राइट ह्यान्ड लेख्दै लेफ्ट ह्यान्डलाई मुभ गर्दै लान्थेँ कि त्यसरी कहाँसम्म लेखेँ भन्ने थाहा हुन्थ्यो मैले एकदमै फोकस भएर लेख्नु पर्थ्यो किनभने मलाई अक्षर त थाहा थियो नि त 15 इयर्स त मैले हेरेर पढेँ नि त अनि त्यही भएर अक्षर जिगज्याग नहोस् भनेर मैले काठको इन्भेन्सन गरेको थिएँ अनि देयर वेयर आई युज टु राइट म पढ्नको लागि चाहिँ चक्कामा रेकर्ड गर्थेँ अनि लेख्न चाहिँ मैले आफैले नै कलमले नै त्यो काठ राखेर लेखेर सबै होमवर्क्सहरू लैजान्थेँ इन्टरनल इक्जाम्सहरू दिन्थेँ होइन अनि सरहरू म्यामहरूले चाहिँ दिनुभएको फिडब्याकले चाहिँ फेरि आई युज टु रेकर्ड ब्याक टु माई रेकर्डर अनि त्यस पछाडि सुन्थेँ कि त्यसरी पढेको मैले ब्याचलरसम्म अनि एक्जाम्सहरू चाहिँ कसरी हुन्थ्यो अब कलेजको इन्टरनल एक्जामसम्म त मैले त्यसरी नै दिएँ आफैले लेखेर दिएँ सरहरूले मलाई क्वेसन पढिदिनुहुन्थ्यो अनि आई वुड राइट दि आन्सर अनि लेखिसकेपछि फेरि अर्को क्वेसन पढिदिनुहुन्थ्यो आई वुड राइट दि आन्सर होइन तर पनि अब त्यसमा एकदम पर्फेक्ट ह्यान्ड राइटिङ त हुँदैन थियो नि त
किनभने नेपाली लेख्दा डिका तान्न गाह्रो हुन्थ्यो इङ्ग्लिस लेख्दा नि अब अलिअलि अक्षर यताउति त जान्थ्यो नि त होइन इट वुडन्ट बी पर्फेक्ट तर सरहरूले चाहिँ मलाई एकजना सरले चाहिँ तपाईँले मेहनत गरेर लेखेपछि म मेहनत गरेर पढ्छु भन्नुहुन्थ्यो कि होइन सो द्याट युज टु इन्करेज मी तर हाम्रो फिनाले इक्जाममा चाहिँ नेपालको सिस्टम के छ भन्दा आफूभन्दा 2 क्लास जुनियरलाई लिएर जानुपर्छ होइन उसले लेखिदिन्छ है अनि हामीले जे भन्यो उसले त्यही लेख्छ कि हामीले डिक्टेट गर्ने हो उसले हामीले भनेको अनुसार उसले क्वेसन पढेर सुनाउँछ हामीले आन्सर भने हामीले भनेको अनुसार उसले लेख्दिन्छ मेरो कलेजमा पनि थियो नि मेरो क्लास इभन मेरो क्लासमेटै थियो वाज अल्सो अ टपर के हाम्रो ब्याचको ए ओके I think like people have chip on their shoulder types क्या लाइक दे वान्ट टु प्रुभ समथिङ तिमीहरू देख्छस् लु म फर्स्ट आइदिन्छु त्यो पनि अनि अर्को पनि यस्तो पनि हो एउटा फोकस पावर हुन्छ होइन फोकस गरिन्छ अनि देन समटाइम्स चाहिँ त्यही हो केही गर्छु भन्ने एउटा त्यो हुटहुटी जगाइदिन्छ नि त आफ्नो सिचुएसनले मेबी ही वाज अल्सो भेरी गुड इन प्लेइङ गिटार क्या नाइस अनि ही युज टु सिङ अन द स्टेजहरू गएर अनि राम्रो गाउँथ्यो एकदमै Stevie कुन Wonder. कलेज हो यु गाइस सेन्ट जेभियर्समा माइती ए ओके ओके म एउटा क्वेसन सोधी तपाईँले अब आफ्टर यु आर अ ड्रास्टिक चेन्ज इन यर लाइफ तपाईँले राति सुत्दा डु यु सी ड्रिम्स आई डु सी यो चाहिँ धेरैले सोधिरहनु भएको हुन्छ होइन जस्तै मेरो केसमा चाहिँ के हुन्छ भन्दा सिन्स आई कुड सी फर 15-16 इयर्स नि त म त अहिले पनि पुरै देख्छु नै कि सपनामा र इन्ट्रेस्टिङ आफैलाई चाहिँ के लाग्छ भन्दा मैले 15-16 वर्षको उमेरमा मेरो मम्मीहरूको अनुहार सर्टेन देखेँ होइन अब अहिलेको यो 10-12को ग्यापमा त धेरै चेन्जेस आइसक्यो बट दे विल अलवेज बी यङ इन माई ड्रिम है मेरो स्कुलको साथीहरू आफ्नै बच्चा स्कुल जाने भइसके बट दे स्टिल कम इन स्कुल युनिफर्म के मेरो सपनामा होइन अनि र मैले जसलाई चाहिँ कहिले देखेकै छैन फर इक्जाम्पल यु गाइज है त्यो चाहिँ भन्नु न के चाहिँ सोच्छ अनि मेरो चाहिँ आफ्नै इमेजिनेसनले तपाईँहरूको एउटा पिक्चर बनाउँछु कि मैले आवाजले एन्ड देन वेन वी अफन मिट अनि त्यही पिक्चर चाहिँ मेरो दिमागमा सेट हुन्छ सो इफ आई सी यु इन माई ड्रिम आई सी यु So like what मेरो इमेजिनेसनले आई सी यु what determines the characters that you choose? I don't know. अब Just- I think just like when we talk अब त्यो उसको त्यो पर्सनालिटी द वे दे टक होइन त्यो सबै कुराले चाहिँ अब एउटा इमेजिनेसन आउँछ नि त सिम्पल इक्जाम्पल मेबी वेन यु टक अन फोन विथ सम वान यु हेभ नेभर सिन एउटा पिक्चर त आउँछ नि माइन्डमा यस्तो होला त्यस्तो होला द्याट माइट बी ट्रु द्याट माइट नट बी ट्रु एन्ड डज नट म्याटर होइन त आई गेट द्याट अलट एक्चुली फोनमा बोल्दाखेरि अनि मान्छे रियल लाइफमा भेट्दाखेरि अर्कै रहेछ यार सोचेको जस्तो त थिएन रहेछ भन्छ पहिला रेडियो सुन्दा पनि यो मान्छे त्यस्तो होला जस्तो लाग्छ नि त होइन एक्ज्याक्टली द्याट कि आफ्नै एउटा इमेजिनेसन हुन्छ नि त्यही इमेजिनेसन चाहिँ सपनामा देख्छु कि एन्ड आई फाइन्ड द्याट इन्ट्रेस्टिङ टु लाइक वा हुन्छ नि मलाई आफूलाई आफ्नो विषयमा इन्ट्रेस्ट लाग्ने कुरा चाहिँ यो ड्रिमको हो Have you talked to anyone who's been blind since birth? Like उहाँहरूले चाहिँ सपना उहाँहरूको ड्रिम चाहिँ अडियो फर्ममै आउँछ सो रेडियो तपाईँहरूले सुन्दा जस्तो हुन्छ नि त्यो सबै फिलिङ्स त्यो मुभमेन्ट सबै फिल गरेर आउँछ बट जस्ट विथ भोइस हाम्रो बोर्न ब्लाइन्ड साथीको चाहिँ या दे सी ड्रिम बट जस्ट विथ साउन्ड नो पिक्चर बट Another question. अनि कलर्स तपाईँलाई सबै थाहा छ अहिलेसम्म लाइक या अहिले कस्तो इन्ट्रेस्टिङ कलर आएको छ त्यो चाहिँ म नै बुझ्दिनँ है के भने जस्तो लाग्छ होइन हामीलाई त आँखा हुनेहरूलाई भनौँ न वी टेक एभ्रिथिङ फर ग्रान्टेड यु नो लाइक ए छ त छ भोलि यु नो कलर्स वी डोन्ट हेभ टाइम टु सिट ब्याक अप्रिसिएट कलर्स एन्ड द डिफ्रेन्ट सेड्स अफ कलर्स एन्ड म त पर्सनली मी आई लभ कलर मलाई कलर एकदमै धेरै मनपर्छ म ड्रेसअपमा पनि एकदम चुजी हुन्छु कलरलाई है नाइस ड्रेस है बाइ द वे थ्याङ्क यू अनि एकदमै कलर चाहिँ मलाई एकदमै मनपर्छ एन्ड देन या त्यही ब्लाइन्डहरूलाई पनि कलर्सको बारे बताइ पनि रहेको कन्डिसन छ नि इभन Kanye West has it त्यो कन्डिसनमा चाहिँ यु सी साउन्ड इन कलर्स त्यसले बित्तिदिएको होला Kanye West इट्स एक्चुली अ कन्डिसन एन्ड पिपल लाइक दोज आर भेरी गिफ्टेड विथ म्युजिक होइन अगस्ट 1 भन्नेमा त्यसमा होइन अब आई डोन्ट नो हाउ इट वर्क्स आई गेस एनिवेज So what are your plans going into the future for Blindrocks and for yourself?
Blindrocks say I do want to keep continue what I'm doing through Blindrocks हैन यसलाई अझै कुना काप्चामा पुर्याउनु छ हाम्रो ब्लाइन्ड साथीहरूलाई अझै धेरै इम्पावर गर्नु छ कन्फिडेन्ट बुस्टअप गर्नु छ र प्लस सोसाइटीमा चाहिँ अझै पनि त्यो माइन्डसेट सिफ्ट गर्नको लागि चाहिँ निरन्तर प्रयास हुने नै छ होइन र स्पेसली राइट नाउ वी अल्सो लट वर्किङ अन मेकिङ भिजुअल मिडिया एक्सेसिबल पनि होइन ताकि कुनै पनि इन्फर्मेसन्स कोही पनि नछुटोस् किनभने वर्ल्ड इज बिङ भेरी भिजुअल है आजकल अनि त्यसले गर्दा चाहिँ कहिले लट अफ इन्फर्मेसन चाहिँ हाम्रो मिस आउट भइरहेको हुन्छ सो आई बिन ट्राइङ टु एडभोकेट यसमा पनि भिजुअल मिडियालाई पनि एक्सेसिबल कसरी बनाउने सो मेन त त्यही हो अब डिसेबिलिटी र नन डिसेबल पिपल बिचको जुन दूरी छ ग्याप छ त्यसलाई ब्रिज गर्नको लागि मेरो प्रयास निरन्तर नै रहनेछ सो अपार्ट फ्रम द्याट लाइक मी एज अ पर्सन यो मेरो प्रोफेसनल अब गोल भयो होइन र अर्को प्रोफेसनल गोलमा चाहिँ आई वान्ट टु लाइक जुन एज अ इन्टरनेसनल मोटिभेसनल स्पिकरको रूपमा काम गरिरहेको छु आई वान्ट टु रिच टु मोर कन्ट्रिज है 22 कन्ट्रिज पुगेँ आई वान्ट टु रिच एज मच कन्ट्री एज पोसिबल त्यो मेरो लिस्टमा छ अनि अब पर्सनल गोल त लट इन बकेट लिस्ट है ट्राभलिङ डान्सिङ What about getting married? अफ कोर्स बिस्तारै अब पढाइ सिद्धियो मास्टर्स सिद्धियो होइन स्लोली करियर पनि सेटअप हुँदैछ आई थिङ्क नाउ इन कपाल अफ इयर्स युल सी मी इन गेस्ट रोएकोले सुनिरहेको छ भने So that way podcast is a very friendly, blind people friendly means of media communication, media bhannu na, because it's would we be part of visually impaired media? I think because you can digest this even without the video, no? yeah, video Yeah. is not so necessary to like understand what you're talking about right now. Yeah, it is. खासै त छैन unless we are talking about something that's right in front of us. And there's अब आजकल झन् e-bookहरु पनि छ. छ That's become very छ यो गुगल असिस्टेन्ट सिरीहरूले पनि छ offer गर्छ नि गर्छ अहिले अब देयर इज दिस एउटा ठुलो हेजिटेसन इन टर्म्स अफ प्राइभेसीको प्रब्लम थियो नि त भोइस रेकग्निसन सफ्टवेयरमा चाहिँ त्यो प्रब्लम थियो कि बट अब वेन इट कम्स सिचुएसन्स लाइक दिस आई थिङ्क इट्स भेरी हेल्पफुल नो because you can literally like Google for anything just by pressing one button and then asking your But this logic get a idea of ebook is also राम्रो लाग्यो because अब talking in your case भनौँ न अब मुभीहरू हेर्नु परेन नि त डाइरेक्ट बुक You mean audiobook? अडियो बुक बुकहरू इबुक पनि कम्प्युटर थ्रु पढ्न सक्यो फोन थ्रु पढ्न सक्यो अडियो बुक पनि गर्न सक्यो मुभी पनि हेर्न सक्यो आई एम बिग फ्यान अफ मुभी बाइ द वे मलाई कुन चाहिँ movie आफूलाई हेर्नुहुन्छ एकदम त्यो रिफ्रेस गराउनु पर्यो भने चाहिँ म मुभी हेर्छु त्यही पनि त्यो मुभी चाहिँ अब जस्तै इङ्ग्लिस मुभीहरू चाहिँ दे आर टु मच जेस्चर्स के अब हाई भन्छ टु कसै के भयो है हो त्यही द्याट आई वाज टकिङ अबाउट इनएक्सेसिबिलिटी तर कति चाहिँ इङ्ग्लिस मुभीहरू अडियो डिस्क्रिप्टिभ हुन्छ अनि त्यो चाहिँ हेर्छु म होइन द पर्स्युट अफ ह्याप्पिनेस हेरेको थिएँ अस्ति भर्खर सो नाइस अनि हेरेर हुन्छु नभए कहिले चाहिँ अब सिम्पल अब नेपाली हिन्दी मुभी पनि हेरिरहेको छु डाइलगले नै बुझिरहेको हुन्छ नि त अनि चाहिँ आजभोलि चाहिँ अलिकति धेरै भिजुअल हुन थालेको छ कहिले चाहिँ अलिअलि चाहिँ बुझिँदैन बट देन आई थिङ्क समथिङ आई वान्टेड टु सेयर यही मौकामा चाहिँ हामीले ब्लाइन्ड्रक्सले चाहिँ वी हेभ मेड वान सर्ट मुभी के वेयर एभ्रिबडी इज ब्लाइन्ड आर्टिस्ट है सबै आर्टिस्ट ब्लाइन्ड हुनुहुन्छ नर्मली के हुन्छ मुभीहरूमा देख्ने मान्छे चाहिँ नदेख्ने एक्टिङ गरेर खेल्छ हाम्रो चाहिँ सबै भिजुअली इम्पेयर्ड साथीहरूले देख्ने मान्छेको एक्टिङ गरेर खेल्नुपर्छ होइन एन्ड देन वी हेभ मेड दिस मुभी एक्सेसिबल है इट वाज आवर फर्स्ट एटेम्प्ट द क्यासेट प्लेयर भनेर छ आई वुड रिक्वेस्ट द क्यासेट प्लेयर द क्यासेट प्लेयर हो मुभीको नाम Is it on YouTube? युट्युब या प्लिज डु वाच भन्छु होइन हामी सबै लिङ्क इज इन द डिस्क्रिप्सन है अनि एकदमै सबैजनाले चाहिँ हामीले अब फर्स्ट एटेम्प्ट हो होइन लट्स अफ थिङ्स छ त्यो सल्भ गर्नको लागि तर द्याट वाज आवर फर्स्ट स्टेपिङ स्टोन सबै ब्लाइन्ड साथीहरूले खेल्नु भएको छ अनि र त्यो चाहिँ फर्स्ट एक्सेसिबल सर्ट मुभी बनाएको छ है हामीले नेपालको लागि बिकज हाम्रो त्यहाँ त्यो हामीले अडियो डिस्क्रिप्सन अहिले कुरा गरिरहेको त्यो भोइस ओभर पनि राखेको छ जहाँ चाहिँ जेस्चर्सहरू सिनहरू मात्र छ है त्यसमा हामीले भोइस पनि राखेका छौँ अनि त्यस पछाडि हामीले सब टाइटल पनि राखेका छौँ सो हाम्रो डेफ साथीलाई पनि
पनि हेल्प होस् भनेर सो इट्स भेरी ब्लाइन्ड एन्ड डेफ फ्रेन्डली इट्स अ भेरी डिसेबल फ्रेन्डली मुभी आई मस्ट से त्यो लिङ्कमा चाहिँ तपाईँहरूले दुइटै छ है एउटा चाहिँ विदाउट डिस्क्रिप्सनको पनि छ विथ डिस्क्रिप्सनको पनि हाम्रो च्यानलमै छ सो प्लिज डु वाच द डिस्क्रिप्सनवाला त्यो एउटा- या Description is for visually impaired people. या ए त्यो एउटा मुभी हेर्नुभएको छ तपाईँले 3जना ब्लाइन्डले हस्पिटल के अरे ब्याङ्क ब्याङ्क लुट दिने हिन्दी मुभी they're actually blind in the movie, होइन? They Or act they blind. act- acted they act blind. blind. अल्सो प्रायः चाहिँ त्यही नै छ क्या बाहिरको प्र्याक्टिस हेर्दा पनि होइन पिपल एक्ट बिङ ब्लाइन्ड अनि हामी चाहिँ हुन्छौँ अलिक रिडिकुलस मुभी हो नि है भन्यो भने बट आई थिङ्क द्याट्स गुड होइन त्यस्तो डिफ्रेन्ट कन्सेप्टमा आउनुपर्छ नै भन्छु कि नर्मली मलाई चाहिँ कहिले त्यस्तो लाग्छ नेपालको या अधिकांश इन्डियन मुभीहरूमा पनि हेर्ने हो भने इफ यु हेभ ब्लाइन्ड क्यारेक्टर होइन पुरा त्यो एकदम दयनीय क्यारेक्टरमा हुन्छ नि त्यो भिखारी त्यस्तो रोलमा दिने होइन अनि कहिलेकाहीँ चाहिँ अब एक्ट्रेसको या हिरोको रोल दिइहाल्यो भने लास्टमा चाहिँ अब हिरो नै आँखा नदेख्ने छ भने हिरो आएर आँखा देख्ने बनाइदिने क्या एज इफ हुन्छ नि द्याट्स दि ओन्ली वे आउट जस्तो कि दर्पण छाया दर्पन छाया लड अफ मुभी यार one friend is blind no? He gets the The girl's girl- eye eyes गर्ल्सको and आइज she होइन gives त्यसरी नै टुङ्गिरा हुन्छ कि कतिवटा छ त्यो पर्खी बसेमा त्यही हुन्छ आमिर होइन खानको पनि छैन मुभी एउटा हो? ब्लाइन्ड होला। फन्ना ए काजल काजल इज blind, ब्लाइन्ड oh, yeah. लास्टमा चाहिँ देख्ने बनाइदिइहाल्छ क्या अनि एज इफ हुन्छ नि द्याट्स दि अल्टिमेट सोल्युसन जस्तो के होइन अनि बिकज दे आर लट अफ पिपल हु रिमेन्स ब्लाइन्ड थ्रु आउट देयर लाइफ अनि के हाम्रो लाइफ ब्युटिफुल छैन र वर्थ इट छैन र होइन वाइ सुड एनीबडी कम एन्ड फिक्स र फिक्सिङ नै चाहिँ अल्टिमेट भिक्ट्री हो भनेर देखाउँदा चाहिँ दे आर पिपल लाइक अस एन्ड हुन्छ नि वी फल अफ इट ठिक छ कहिले काहीँ मुभीमा देख्ने बनाओस् द्याट्स स्टोर कथाले माग्यो होला भनौँ न बट सधैँ त्यस्तै किसिमको कथाले माग्नु पर्दैन नि त होइन आई थिङ्क लास्टमा It should अडियन्सहरूलाई be ह्याप्पी एन्डिङ नै different. खोजेको हुन्छ नि I feel. कम अन That's इज बिङ ब्लाइन्ड अ स्याड होइन एन्ड No, I'm not saying I'm not implying that hey अनि don't get happy me wrong ending- I'm not implying that You said happy ending खोजे हुन्छ नि त and in the sense like सबै रासमा हिरोले हिरोइनले पाओस् हिरोइन त्यही त हिरोइन देख्ने हिरोले त होस् हिरोइनी पाओस् न ब्लाइन्डै हिरोइनी पाओस् ह्याप्पी लाइफ गरोस् न त नि त्यही भनेको मैले चाहिँ त्यस्तो भनेको I'm not trying to demean your life or anything त्यो मुभीको त मिम पनि निस्केको थियो नि त्यो फनाको डोन्ट के अरे देयर वाज दिस वान टाइम वेयर आमिर खान विङ्ड एट अ ब्लाइन्ड गर्ल भनेर ए like what if tomorrow like out of God's grace however there was this eye for transplant would you agree सी यसमा यस्तो छ होइन आइम नट डेस्परेटली वेटिङ फर इट होइन लाइक मेरो ट्रिटमेन्ट कहिले हुन्छ होला अनि खोजी गरेर बसेको छैन तर ट्रिटमेन्ट आयो भने आई डोन्ट नो आई वन्ट से लाइक म गर्दिनँ पनि भन्दिनँ हाम्रो नेपालमा त्यो अर्गन डोनर त्यस्तो कल्चर छैन नि मान्छे लाइक बाहिरतिर हुन्छ नि छ नेपालमा छ आई डोनेसन पनि नेपालमा छ तर यहाँ पनि सबैको केसमा आई डोनेसनले उसले देख्दैन कि लाइक आल गिभ सिम्पल इक्जाम्पल चिम छ है जति नै वार्डको चिम होस् बत्ती नआउने ठाउँमा जोड्यो भने त्यसले काम गर्दैन है हाम्रो जसको चिममा प्रब्लम हो त्यसको मात्र आई डोनेसनले काम गर्छ तर जसको चाहिँ त्यो मेन वायरमा प्रब्लम हो जति नै वार्डको चिम पाए पनि काम गरेन सो मेरो जस्तो कन्डिसनको चाहिँ हाम्रो वायरमा प्रब्लम हो मेरो चिम ठिक छ एक्चुली मेरो इन्ट्रेस्टिङ कुरा चाहिँ मेरो आँखाले अरूले देख्छ मैले देख्दिनँ सो आइ एम डोनेटिङ माई आइज टु किन मेरो आँखाले अरूले देख्छ तर मैले देख्दिनँ त्यस्तो हो कि किनभने मेरो चिममा प्रब्लम छैन मेरो भित्रको वायरमा प्रब्लम छ अनि वायर चेन्ज गर्ने टेक्निक आएको छैन अहिलेसम्म But there are a lot of utyoहरू पनि नै famous people like in history and even in recent years पनि who are visually impaired but they're still doing like Stevie Wonder. but Stevie Wonder the hoax भन्छ नि हैन there are so many photos of him driving a car and all that हैन कसम driving a car. हैन Driving a अस्ति car. भर्खर I saw one where like he held the mic. अब mic झर्दा where he just like held the mic चाहिँ. But I think अब तैँले भनेको त त्यो होला रे चार्ल्स होइन हैन Stevie रे Wonder. चार्ल्स also blind Ray है Charles त पुरानो हो नि. Stevie Wonder को चाहिँ मैले भिडियो देखेँ. But अब त्यही अस्ति that like aside. coincidentally अस्ति भर्खर I don't know it might be photoshopped or whatever there was like a couple of like pictures where he was not you know he was what they were trying to say is he's just playing a character to sell his music
Maybe he finds it You never know in this world, and people in the entertainment business, they can pull off the most insane stunts. Like, अब त्यो चाहिँ आई डोन्ट नो होइन तर मेरो आफ्नो एक्सपिरियन्स के भएको थियो भन्दा आई डोन्ट नो आई वाज इन दिस डान्सिङ विथ द स्टार्सको रियालिटी सोमा होइन डान्सिङ अनि त्यस पछाडि त्यसको त्यो कुन फर्स्टको फ्यु डान्स हेर्दा चाहिँ आई ह्याड गट some comments from people ki maybe I had acted being blind too because how can a blind dance in that graceful wasties ma bhanera तपाईँले डान्स एन्थ्रोपोलोजी पढ्नु भएको हो नि त but it was more of a theory है मलाई चाहिँ तर हुन चाहिँ डान्स सिक्न पाइन्छ भनेर चाहिँ मेरो किनभने जब when I got blind and I tried to learn dance तर सबैले चाहिँ सक्दैन भनेर कसैले सिकाएन कि so I found this study अनि म abroad पढ्न गएँ तर त्यहाँ पनि डान्सै चाहिँ सिक्न पाइनँ it was more of a theory but I did develop some pedagogy of teaching dance for blind होइन अनि हाउ क्यान डान्स बी एक्सेसिबल फर ब्लाइन्ड भन्ने कुरामा मैले थिसिस चाहिँ गरेँ बट आई डिन्ट गेट चान्स टु लर्न र फाइनली यो डान्सिङ विथ द स्टार्समा आएपछि चाहिँ केशव थापा दाइ इज अ वन्डरफुल डान्स टिचर हि वाज माई कोरियोग्राफर अनि उहाँले चाहिँ मलाई सिकाएर फाइनल्ली मैले लास्ट इयर मात्र हो मैले डान्स नै सिक्ने मौका पाएको चाहिँ यही रियालिटी सोमा चाहिँ फर द फर्स्ट टाइम मैले फर्मली डान्स सिकेर डान्स गरेको चाहिँ यही रियालिटी सोमा मात्रै हो Can I ask a little bit about what dance anthropology, like briefly, means? Yeah, We've heard so it's anthropology, about- but dance anthropology. Yeah, that's so something new. anthropology भनेको साइन्स अफ ह्युमन बिङ हो हजुर। सो डान्स एन्थ्रोपोलोजी भनेको चाहिँ यु स्टडी ह्युमन बिङ्स एन्ड डिफ्रेन्ट आस्पेक्ट्स अफ ह्युमन बिङ्स थ्रु डान्स के फर इक्जाम्पल हामीले डान्सबाट जेन्डर स्टडी गर्न सक्छ जस्तै नेपालको कन्डिसनमा हेर्ने हो भने लड अफ नेपाली डान्स हेर्नुहुन्छ भने केटाले केटीलाई बोकेको हुन्छ नि केटीले केटालाई बोक्दैन नि डान्समा सो द्याट सोज जेन्डर डोमिनेसन के लाइक मेल पावर देखाउँछ नि त होइन अनि पहिलाकोमा राजाहरूको अगाडि गएर नाच्नु पर्ने होइन त्यसले त्यो पोलिटिकल Generally केटाहरू हेभी हुन्छ नि त होइन लाइक अब ऋषभलाई उसको That's गर्लफ्रेन्डले man बोक्नु speaking. सक्दैन That's man speaking. Mansplain, don't That's- mansplain. Yeah, that's man speaking. Look, no, I am a man. That's why I don't want to sound toxic, but just genuinely, I think that example is a little not too like up to date because physically, like guys are like almost 2 times the weight. That's man speaking. फेरि पनि भन्छु किनभने आई मिन द्याट ड्याङ्गो केटी छैन र होइन तर एभ्रीजना त छैन नि त होइन सम आर पिटिट लाइक एन्ड एभ्री केटा पनि त ड्याङ्गो छैन नि कस्तो कुरा होइन गरेको? but when you compare the graph generally the guys are like way heavier like when you bring the graph like 95% That's another plus topic to argue, but Yeah, I'm not trying to argue, I'm just saying, But like- I wouldn't agree to. I mean, हुन्छ नि त्यो चाहिँ that's man speaking also है त्यो हुन्छ नि man I know, चाहिँ yeah, I having understand where you're coming from, but physical- like you also like try to understand my point of view too. Like you know, like the guy, like just look at it. If I okay, sorry, let's carry on. no worries. No, but we I'm can just have trying a to long understand. conversation. Like that's it. I'm not त्यो trying त्यो to. कोर्समा डु हेभ टु स्टडी द हिस्ट्री अफ डान्सहरू पनि कि अलि चाहिँ होइन बट देन सिन्स इट वाज मास्टर्स आफ्नै टपिक रिसर्च चाहिँ गर्न मिल्थ्यो होइन जस्तै अब त्यो जेन्डरको त्यो सिम्पल एउटा दिएँ होइन अनि पोलिटिक्सको या इकोनोमिक कन्डिसन कुनै देशको कस्तो थियो त्यस्तो हेर्न मिल्थ्यो भने मैले चाहिँ पर्टिकुलर किनभने आफ्नो टपिक चुज गरेर रिसर्च गरेर पढ्ने सिस्टम थियो त्यता सो मैले चाहिँ कसरी ब्लाइन्डको लागि चाहिँ डान्स इनएक्सेसिबल छ र किन इनएक्सेसिबल छ र कसरी एक्सेसिबल बनाउन सकिन्छ भन्ने विषयमा रिसर्च गरेर 2 इयर्स त्यसैमा रहेर पढेँ मैले चाहिँ Like for example, there are dance cultures in Africa and Cuba and all where the dance itself is where a girl comes and like grinds on the guy. That is the dance. Like how do you explain that? अब तिनीहरूको कल्चरले त्यसमा केही इन्फर्मेसन अब बिकज आई डोन्ट नो अबाउट द क्युबा एन्ड अल कल्चर होइन हजुर। सो आई कान्ट टक नाउ तर उनीहरूको त्यो गर्नुको पछाडि त्यसले केही न केही मेसेज दिएको हुनसक्छ समथिङ द्याट कुड बी एनालाइज के होइन त्यो चाहिँ Like the dance, the Cuban dance, last time I was listening to Joey Diaz, he was explaining it. The entire dance is based around the girl teasing the guy. And the guy first resisting. Then once like the dance hits the floor, they come together like almost very sexually. अब तिनीहरूको कल्चरको केही हुनसक्छ होइन आई डोन्ट नो अबाउट देम नि त होइन मैले नेपालको त सिम्पल दिएको मात्र हो किनभने कुनै पनि रिसर्च भनेको यु एनालाइज एन्ड यु कम टु वान कन्क्लुजन सपोर्टिङ डिफ्रेन्ट एभिडेन्सेसहरू हो नि त होइन सो द्याट वाज जस्ट So dance has always been a sign of meeting call खाले पनि because even with animals, always, even with animals and all,
जस्तै हाम्रो कुन कुन कल्चरमा के त अब जित्यो भने केटाले केटीलाई लिएर जान पाउने के छ नि त Exactly, that carrying the girl might be a mating call. Like, it doesn't have to be a show of dominance. Like, this is my point actually. Yeah, maybe domination was a wrong choose of vocabulary, होइन domination भन्दा Because I'm not sensitive about that. It's just like everything doesn't have to be toxic masculinity, you know what I'm saying? त्यो त no होइन like some might want like excuse for domination word होइन domination भन्न भन्दा पनि मैले चाहिँ त्यो जेन्डर रोलको कुरा गरिरहेको थिएँ कि where I mean man do show power होइन it could be in a positive way त्यसलाई पावरलाई फेरि हामीले नेगेटिभ टक्सिक वेमै त लिनु परेन नि त अघि भन्नुभएको जस्तै फिजिकल्ली स्ट्रङ छ भनेर देखाउनु if you're strong you gotta flaunt it also. I feel like God's given you the strength, might as well lift them up like if you can. Yeah, don't that shy doesn't away from matter. it, like, Yeah, you gotta Maybe it's embrace like it. our Cuba तिर चाहिँ the female take the lead and they यतातिर चाहिँ they dance but they take the lead ke. Initially In terms of like there's a long period where they they tease the guy, Yeah. like they almost touch their private parts, and even the guy puts their hand and अब तिनीहरूको there's त like कल्चरमा पनि त्यो padding छ कि away. होइन आई डोन्ट नो I think that डिफ्रेन्ट transcends एस्पेक्ट्स चाहिँ relationships जस्ट डान्स त सबै कल्चरमा हुन्छ नि त अनि त्यसले चाहिँ इट डज स्पिक अबाउट द कल्चर अबाउट डिफ्रेन्ट थिङ्स के नेपाली डान्सहरूमा बोक्नेहरू छ र त्यो ढाडमा यस्तो यस्तो गर्ने चाहिँ थाहा चाहिँ लेफ्ट राइट यस्तो कम्मरमा यस्तो गरेर यस्तो बलले बोक्ने जसरी बेबीलाई बोके त्यसरी नै जस्तो बोकेर बाहिरी कम्मर लाने हेर न हेर सानो भिडियो झन् तर त्यो अब अरू फरेन डान्सहरू देखेको छु नि उफ्रेर गरिदिन्छ नि केटीहरूलाई त्यो आइसको पेजहरू ब्यालेरिना रे के भन्छ ब्याले Belly. ब्यालेरिना द डान्सर ब्यालेरिना अर्कै हो त्यो त्यो आइसको पेजमा क्रेजी हुन्छ नि त्यो आइस स्केटिङ त गर्दै त्यो घुम्नेवाला होइन तपाईँलाई म्युजिक चाहिँ कस्तो मनपर्छ दी मनपर्छ मलाई सुन्न चाहिँ सुदिङ म्युजिक हुन्छ नि त्यो धेरै त्यो मेटालिक डाङडुङ चाहिँ होइन होइन लाइक सुदिङ टाइपको सुन्न मनपर्छ लाइक आधुनिक पप टाइपको होइन पप टाइपको अनि गाउन पनि चाहिँ अहिले तपाईँको फेभरेट आर्टिस्ट एनी इफ यु ह्याड टु ओभर द टप अफ द हेड झ्याप्प भनेर यही भन्न चाहिँ आएन बिकज लाइक मलाई चाहिँ कहिलेकाहीँ आई लभ द सङ डान्स सिङ्गर हुन्छ कि कति कुरामा चाहिँ कहिलेकाहीँ होइन त्यही सिङ्गरको कुनै गीत मनपर्छ कुनै गीत मन पर्दैन होइन त्यस्तो भइरहन्छ त्यही भएर ठ्याक्क यही चाहिँ फेभरेट सिङ्गर भने चाहिँ ठ्याक्क माइन्डमा आएन एउटा पहिला दे वाज डिजे वाज डेफ अनि युज टु फिल भाइब्रेसन्स टु हिज फिट एन्ड मेक म्युजिक नि बेथोभन बिथोभन हैन बिथोभन बिथोभन त पहिला अनि रिसेन्टली पनि एउटा छ ए डीजे DJ. बिथोभन आम्बो या देयर इज अ डीजे हु वाज क्लबहरुमा कसरी हुन्छ त्यहाँ त्यो भुइँको vibrations. भाइब्रेसन होला नि Oh, भाइब्रेसनले दे क्यान फिल भुइँमा what is that these things we will never understand. It's like- त्यो भुइँमा त्यो अब स्पिकरहरूको भाइब्रेसन चाहिँ जस्तो लाग्यो क्या बिकज दे क्यान फिल सर्टन त्यो भाइब्रेसन फिल गर्न सक्छ Damn. बट द्याट्स प्रिटी इन्टेन्स क्या हाउ ह्युमन बिङ्स क्यान एड्याप्ट टु एनिथिङ द्याट्स बिन थ्रोन एट देम Yeah. आजकल त्यो exactly. वर्ड भाइब्रेसन हेज बिकम लाइक सो इजी वर्ड क्या लाइक भाइब्रामा देख्छ नै ले Hey, vibes. भाइब्स Vibes. भाइब्स कस्तो पोजिटिभ छ ल चाहिँ यहाँ नेगेटिभ भाइब्स रहेछ पुरा दिदीलाई हाम्रो भाइब्स चाहिँ कस्तो लाग्यो लास्टमा पोजिटिभ छ थ्याङ्क यू सो मच फुल ट्राई अनि तपाईँको अस्ति त्यो रक क्लाइम्बिङ इभेन्ट आई मिन वर्ल्ड क्लाइम्बिङ इभेन्टमा देवर पिपल फ्रम अब्रड अल्सो वेयर कम ओभर एन्ड वर अल्सो भिजुअली इम्पेयर्ड त्यही भेट भएको कोइन्सिडेन्टली दे वर देयर अनि एक्चुअली द वान अफ द where was she from? द्याट लेडी टुक पार्ट इन New प्यारालिम्पिक्सहरू Zealand. पनि होइन Yeah, and she said she was up to climbing Mount Everest. Canada, she's from Canada, yeah. On Canada, okay, New Yeah, Zealand. I think she's from Canada Yeah, because okay, I'll tell you I- something. Uh-huh. I was thinking of calling her on our stuff. she's partially impaired होइन Yeah, Not- she Oh, runs. oh. She's triathlon. She's triathlete. Sorry. apparently she's gonna climb the Mount Yeah, Everest she comes to Oh, pump oh. now to train. So she She's got Tony to know Dai's it fan. through Insta. She got to know about our event. And in Nepalma पनि यस्तो गर्ने organization रहेछ भनेर she wanted to be part of us. So she had just come. Tony Dai was saying she has some crazy stories to say. As I told my friend Tony Dai that we are having you on Banera, and he said there's this other lady too. Ay, okay. Yeah, you should. She's got insane stories too. Okay, And one of these days. अस्ति त्यही त उहाँलाई भेट्दाखेरि आई मेट सामान श्रेष्ठ पनि Yeah. He was. He's now someone that is now our adventure ambassador पनि.
So yeah, he supported a lot that day for our wall climb and all. We're planning to go rock climbing also with Because him. the event was very successful त्यतिखेर Yeah, नि very, हैन a very, lot of people had shown up हैन very much, अनि media yeah. पनि media presence पनि राम्रो थियो Yeah, there it were people was. from Japan who were documenting the whole event China. China sorry Yeah. तर जापान हैन जापानको जर्सी लगाएर थियो के Eh, okay. But, the Chinese. क्या होइन नि गाह्रो छ नि चाइनिज र जापानिजलाई चाहिँ And but they were documenting the whole thing because they were making a documentary हो कि के हो हैन I'm not sure about it आइसी होला तर अहिलेसम्म तर फर्स्ट लुकमै भन्नु त गाह्रो हुन्छ नि उनीहरू बोलेपछि मात्रै अब हाम्रो नलेज लेभलले चाइनिज हो कि जापानिज हो That's Chinese. why is see हामीलाई चाहिँ सजिलो हुन्छ हैन because we don't guess Judge. We don't ju- just by, By the look cover. we'll ask मैले त उसलाई अझै उसलाई आरिगातो पनि भनिदिएको आम्बो। थ्याङ्क यू सिसे भन्यो नि हाँ भनेपछि चोक्यो होला तपाईँले चाहिँ हाउ डिड यु मिट प्रियङ्का so higher ground नेपाल भन्ने अर्गनाइजेसन छ बिमला श्रेष्ठ पोखरेल हुनुहुन्छ त्यहाँको and then one day she called me and said see I have this one charming beautiful very active lady with me and she's looking for some organization where she can volunteer अनि उसको पनि अलिअलि यो त फ्यासनतिर पनि उसको प्यासन छ so I think it will be very good matching for Blindrocks भन्नुभयो so we spoke on phone and then ever since we are a good friend. Thanks Priyanka for bringing your friend over to our Thanks Rishabh Thanks Raja Raja ko rani se ऱ्याप गरे त सो सृष्टि थ्याङ्क यू फर कमिङ होइन हुन्छ अनि I just can I say a Yeah, few please. words man thank you so much from the deepest part the last few days I was like having this slump type भनौँ न where starting to take everything for granted खालके क्या अन्त मेन्टली पनि भइ त हाल्छ खालके आफ्नो फ्यामिली होस् या साथीभाइ होस् आफूलाई पनि होस् होइन just having you around today I don't know something happened like you know like makes me wanna first be grateful for what we have and make the best of every situation and don't shock but rock खालके so I will definitely thank you so much for I don't know I can't put into words exactly how I'm feeling thank you like. for all of you too हैन it's my pleasure पनि रमाइलो पनि भयो गफ गर्दा and then yeah मेरो कुरा पनि अब धेरैजनाले सुन्नुहुन्छ हैन कसैले हेर्नुहुन्छ and that is always a big blessing हैन किनभने लाइफ If there is any way we can help you yeah with definitely media or I'll whatever keep knocking अब we'll keep answering है all the best for your show अनि Thank त्यो you. coming on 22nd August Yeah, so thank our listeners if you are like listening and viewing हैन 22nd August मा they are having a finale for Mr. and Mrs. Blind rockers Mr. and Miss Blind Rock. Mr. and Mrs. that's the stage For the young that's the stage ma biha garaidina Mr. and Miss Blind को surprise finale हुन आँटेछ so it's happening in Aloft Tamil हैन Yeah, I love I love Tamil. Tamil. Keep tuning हैन हाम्रो सोसियल मिडियालाई फलो गर्न सक्नुहुन्छ वी आर इन्स्टा वी आर अन फेसबुक वी आर अन लिङ्क्डइन अनि मलाई पनि फलो गर्न सक्नुहुन्छ सो द्याट होइन आई कुड आन्सर यो क्युरियोसिटी अरू कुराहरू पनि सो या I think तपाईँको अर्गनाइजेसनमा you're also always in need of volunteers होला yeah so definitely if people want to volunteer yeah so please do reach out है हामीलाई Blindrocks भनेर फलो पनि गर्न सक्नुहुन्छ अनि सृष्टि केसी भनेर पनि मलाई भेट्नुहुन्छ so you could also directly contact me पनि thank you this was one of the most insightful sit downs I and thanks for Pump for letting us sit in this mosquito infested just kidding man I don't want to sound ungrateful thank you so much this is an awesome gym if you want to come and train functional training do some crossfit private training anything please remember Pump it's in Jamsikar alright thank you thank you thank you